हाम्रो सम्पूर्ण गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन अनि हाम्रो सानो लदामको टिम दुधियाको प्राङ्गणमा आइपुगेका छौँ र अब भने हामी यहीँबाट दर्शकबिन जनताले यो 21 को जुन चाहिँ चुनाव हुन गइरहेको छ यो चुनावलाई लिएर कुन प्रकारको उहाँहरूको सोच उहाँहरूको कुन प्रकारको राजनीतिले लिएर आफ्नो उहाँहरूले सोच बनाउनु भएको छ कुन चाहिँ पार्टीले जित्नु सक्ने अनि जिते भने पनि किन चाहिँ जित्नुपर्ने यो सबै विषयहरू तपाईहरुको अगाडि हामी राख्नेछौँ दर्शकबिन र जुन प्रकारले 86 को आन्दोलन भएको थियो गोर्खाल्यान्डको आन्दोलन माटो र जाति चिनारीको विषयहरूलाई लिएर जुन चाहिँ प्रकारले 86 मा आन्दोलन गरिएको थियो मेरो पछाडि तपाईले देख्न सक्नुहुन्छ 86 को आन्दोलनमा यही घर हो गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको सम्पूर्ण परिवारले आफ्नो यो मूल घर छोडेर यहाँबाट जानु परेको थियो 86 को आन्दोलनमा देख्न सक्नुहुन्छ एकदमै भ्यान्डलाइज्ड भइसकेको थियो यो घर र गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको बाल्यकाल यहाँ बितेको थियो र आन्दोलन जुन प्रकारले 86 मा गरिएको थियो त्यो आन्दोलनलाई हेरेर जुन प्रकारले यो घर भ्यान्डलाइज गरिएको थियो र यही घर हो जुन चाहिँ घरमा गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको बाल्यकाल बितेको थियो र आज भने हुनसक्छ यही विषयहरू थियो माटो जाति अस्तित्वको चिनारी जुन प्रकारले गोर्खा जातिमा पटक पटक यो आन्दोलनलाई लिएर जुन प्रकारले यो चिनारीलाई लिएर पटक पटक आन्दोलन गरिन्छ र त्यसै कारण होला आज गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनले यही मुद्दाहरूलाई लिएर अगाडि जनताको राख्ने गरिरहेका छन् र देख्न सक्नुहुन्छ 35 इयर्स बितिसकेको छ दर्शकबिन र अहिले भने यो घर यही अवस्थामा देख्न सक्नुहुन्छ र धन्यवाद दर्शकबिन अब भने हामी ठिक दुधेबाट कर्सियङको तर्फ लाग्नेछौँ र जनताले जुन प्रकारको यो 21 को विधानसभा चुनाव हुन गइरहेको छ यो सबै चिजहरू हामी तपाईहरुको अगाडि राख्नेछौँ र नमस्कार तपाईको नाम मेरो नाम सञ्जय सुब्बा सञ्जय जी दुई तीनवटा प्रश्न हामी आज फेरि राख्न चाहन्छौँ जुन प्रकारले यो 21 को विधानसभा चुनाव हुन गइरहेको छ र यो विधानसभा चुनाव जुन चाहिँ हुन गइरहेको छ है 17 अप्रिलको दिन मतदान पनि हुने गइरहेको छ के लाग्छ तपाईलाई कुन चाहिँ पार्टीले जित्नुपर्ने र जिते भने पनि किन चाहिँ जित्नुपर्ने हजुर सर्वप्रथम म के भन्न चाहन्छु भने पोलिटिक्स भन्ने कुरो अब प्रथम कुरो त जनताको लागि हुनु पर्यो फर द गुड अफ पिपल हैन अब हामी पहिला पढ्दाखेरि के पढिन्थ्यो भन्दाखेरि व्हाट इज पोलिटिक्स भन्दाखेरि त्यस्तै पढिन्थ्यो अब इट इज सेक फर द पिपल अ गुड लाइफ फर द पिपल तर मलाई लाग्छ मोस्ट अफ द पार्टिज आर नट डुइङ देयर एक्टिभिटिज वेल किनभने अहिलेसम्म गरिब जनताले के पाएको जस्तो मलाई लाग्दैन हैन र अब यसपालिको जुन विधानसभाको चुनाव छ मेरो विचारमा चाहिँ भाजपाले जिते अलिक राम्रै हुन्छ जस्तो लाग्छ इन माई पोइन्ट अफ भ्यू हैन किन चाहिँ भाजपाले जित्नुपर्ने किनभने अहिले चाहिँ मलाई के लागेको छ भन्दाखेरि चाहिँ जति पनि अब हाम्रो प्रब्लम्सहरू छ कम्युनिटी प्रब्लम्स अब पोलिटिक्सको मेनली फोकस त त्यही हुन्छ हैन अब जनताको कतै उनीहरूले सल्भ गर्छ कि भन्ने जस्तो मलाई लाग्छ हुनु त अब आजभन्दा पहिला उनीहरूले ढाडेको पनि थिए कतिपल्ट त हैन पुरा गरेको पनि थिएन अब फेरि वान्स मोर टाइम वी क्यान बिलिभ देम जस्तो मलाई लाग्छ हैन इन माई पोइन्ट अफ भ्यू है तर यो मेरो मात्रै हो अरूको अब के छ कस्तो छ मलाई लाग्दैन यस्तो लाग्छ मलाई चाहिँ पहाडमा अझै पनि धेरै रिजनल पोलिटिकल पार्टिजहरू पनि छन् उहाँहरूको विषयमा तपाईँले के सोच्नु भएको छ हैन एक्चुअली दे आर वर्किङ वेल अब रिजनल पार्टीहरूले पनि आफ्नो त्यो भ्याएसम्म हैन आफ्नो क्षमताले भ्याएसम्म उनीहरूले आफ्नो काम त गरिरहेछ दे आर वर्किङ वेल म उनीहरूलाई पनि त्यो नराम्रो त भन्न चाहदिनँ हैन तर अब कतिपय कुरोहरू अब उनीहरूको भुलहरू पनि भयो होला अब हुन्छ मान्छेबाट भुल अब यहाँ के देखेको छ भन्दाखेरि अब एक्चुअली नढाडी भन्नु हो भनेदेखिको अब हाम्रो यो दुई खेमा भएको छ अब दुई खेमामा हाम्रो अब उनीहरूको पार्टीमा भनौँ भने तिनैवटा पार्टीको चाहिँ अब कमजोरी छैन हैन सबै पार्टी त एकदमै सबै ठिकै छ भन्ने कुरो त होइन
किनभने सबै पार्टीको कमजोरीहरू चाहिँ छ है र उनीहरूको त्यो कमजोरी गर्दा यसपालिको भोट चाहिँ त्यति भन्नु सक्दैन जनताले कता कता हाल्ने हो के हाल्ने हो होइन किन डिभाइड त्यस्तो नै छ अब हेऱ्यो भने हाम्रो यो नयाँ सोच नयाँ विचार उहाँहरूलाई पनि एउटा आरोप लागेका छ उनीहरूले अब धोका दियो अरे भन्ने हो गद्दारी अरे भन्ने धोका रहेछ अन्त हाम्रो विमलजी हुनुहुन्छ विमल सर उहाँको पार्टीबाट पनि उहाँले पनि ममतासँग मिल्यो भनेर जनताहरू अलिक रिसाइरहेको नै छ जस्तो छ कतिपय बिजेपीको पनि पहिला त्यस्तै हो अब यो गरिदिन्छु त्यो गरिदिन्छु भने उहाँ गर्नु भएन अनि यो 11 जनजातिको जो कुरा थियो त्यो पनि पुरा गर्नु भएन होइन त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यसपालि कम्प्लिकेटेड छ कन्टेस्टेड नै छ यसपालि भोट तर पनि त तपाईँहरूको माग जुन चाहिँ 11 जनजाति भन्नुहुँदैछ तपाईँले अहिलेसम्म त फुलफिल त भएको छैन नि फुलफिल त भएको छैन तर अब तर पनि तपाईँले बिजेपी भन्नुहुँदैछ बिजेपी त मैले किन चाहिँ भने भन्दाखेरि चाहिँ कतै गर्छ कि भने एक्चुअली म त कुनै पार्टीको मान्छे त होइन कुनै क्याडर पनि होइन म त अब एउटा साधारण उयो हो जनता इन पोइन्ट अफ माई भ्यू अब एउटा पब्लिकको पोइन्ट अफ भ्यूमा म भन्छु कि अब मलाई त्यस्तो लागेको छ कि कतै बिजेपीले गर्छ कि सम होप मात्रै हो यो तर आजभन्दा पहिला त त्यो पुरा त भएको थिएन फुलफिल होइन प्रत्येक पार्टीले हाम्रो जनआकाङ्क्षा त पुरा गरे जस्तो मलाई लाग्दैन होइन तर यसपालि कतै गर्छ कि भनेर चाहिँ अब एउटा सानो झिनो आशा चाहिँ छ भन्ने कुरा मात्रै हो के लाग्छ तपाईँलाई जुन प्रकारले पहाडमा राजनीति भइरहेको छ है यो राजनीतिलाई हेर्दाखेरि तपाईँलाई लाग्छ कि एउटा नयाँ नेताको जन्माउनु पर्ने अथवा जे चलिरहेको छ त्यही भइरहेको ठिकै होला अब फ्युचर त भन्नु सकिँदैन किनभने अननोन अब फ्युचर होइन तर अब जे चलिरहेको छ योलाई ठिक भन्नु पनि साह्रै त भएन मिलेन किनभने अहिले राजनीतिक दिशा कता हो भनेर चाहिँ अहिले हामी चाहिँ अनुयलमै छौँ हो हामी अनुयलमै छौँ अब कहाँ छ हामी कतापट्टि हो के हो भनेर हामीलाई थाहा छैन किन हामी त एउटा साधारण मान्छे हो हामीले बुझेकै छौँ न कति कुराहरू वास्तवमा के भइरहेको छ अब अलिअलि जति हाम्रो माइन्डले जति बुझ्यो होइन त्यति बुझेको नाताले आधारमा चाहिँ मैले त्यो भनेको मात्रै हो एउटा नयाँ नेताको जन्म हुनुपर्ने जस्तो तपाईँलाई लाग्छ अब नयाँ हुनु पनि सक्ला भविष्यमा अब हुनुपर्ने या हुनु नपर्ने भनेर म भन्नु सक्दिनँ होइन तर अब भएको खण्डमा यदि उसले राम्रो काम गर्छ भने त उहाँ समर्थन उसले पाइहाल्छ हुनु पनि पर्ला जस्तो पनि छ अब किनभने अहिलेको माहौल हेर्दाखेरि किनभने हाम्रो मुद्दा त टुङ्गो लागेको छैन सबैलाई थाहा छ होइन मुद्दा टुङ्गो पनि लागेन खै कता कता हामी त अब यो उत्तर न दक्षिण कता न पश्चिम न पूर्व भने जस्तो भइसक्यो त्यो कारणले गर्दाखेरि नयाँ नेता हुनुपर्ने आवश्यकता थियो तर अहिले फिलहाल कोही औला जस्तो त छैन अहिलेसम्म देखेको छैन अन्तमा तपाईँको जुन चाहिँ भनाइ छ बिजेपी नै आए गोर्खा जातिको राम्रो हुनेछ गर्थ्यो कि भन्ने चाहिँ आशा छ र मलाई त लाग्छ बिजेपी आएर राम्रो हुन्छ होला जस्तो चाहिँ लागेको छ है प्राङ्गणमै छौँ र जुन प्रकारले यो 21 को विधानसभा चुनाव हुन गइरहेको छ र यो चुनावलाई लिएर जनतालाई हामी प्रश्नहरू राख्नेछौँ कि कुन चाहिँ पार्टीले यो पहाडमा जित्नुपर्ने हो र जित्नुपर्ने हो भने चाहिँ किन चाहिँ जित्नुपर्ने हो यो प्रश्नलाई जनताको अगाडि राख्नेछौँ र जनताले के सोच्नुहुन्छ पहाडको राजनीतिलाई लिएर यो विषयहरूलाई हामी तपाईँहरूको अगाडि राख्नेछौँ नमस्कार नमस्कार मेरो नाम सिद्धान्त तामाङ म दुधे बजार निवासी हो जुन प्रकारले यो 21 को चुनाव हुन गइरहेको छ नि र यो चुनावमा कुन चाहिँ पार्टीले जित्नुपर्ने हो र जिते पनि किन चाहिँ जित्नुपर्ने हो तपाईँलाई के लाग्छ अहिलेको जुन पहाडको राजनीतिक अब जुन प्रकारको हुँदैछ होइन त्यो अनुसार चाहिँ हामीले बिजेपीलाई नै जिताउने हाम्रो यहाँ दुधेबाट चाहिँ हाम्रो बिजेपीलाई सपोर्टै छ फुल र अब दार्जिलिङबाट पनि सबै बिजेपीलाई नै जिताउने हाम्रो सोच चाहिँ बिजेपीलाई चाहिँ किन चाहिँ जिताउनु पर्ने हामी अब हाम्रो जुन प्रकारको अब पिएमको
उसको सोचाइ उसको मतलब उसको अब धेरै अब परिवर्तनहरू देखेको छौँ हामीले अब मोदीकोबाट र हामी उसलाई नै जिताउने हामी फुल सपोर्ट हाम्रो दुधैबाट त फुल बिजेपीलाई नै जान्छ प्राय अब दार्जिलिङबाट अब अरू डिस्ट्रिक्टबाट के छ तपाईँ कुनै पार्टीको क्याडर त होइन होला नि? कुनै पार्टीको केही पनि होइन हामी कसै पार्टीको केहीबाट पनि हामी केही गर्ने आश पनि छैन केही छैन र हाम्रो जुन सोचाइ हाम्रो मोदीको हाम्रो उसको अब स्टेपहरू चालेको अनुसार हामी उसलाई नै आउँदो दिनमा पनि उसलाई नै सपोर्ट गर्छौँ र अहिले पनि बिजेपीलाई नै हामी सपोर्ट गर्छौँ। पाहाडमा अझै पनि धेरैवटा राजनीतिक दलहरू छन् है, यो विषयमा के सोच्नुहुन्छ तपाईँले? अब देखेको छु हामीले त अब हाम्रो त अब नेताहरू ठुल्ठुलो यहाँकै छ जस्तै प्रदीप प्रधानहरू अब दुधेकै हो, जिटिए अब अनिक थापाहरू यहाँ दुधेकै यिनीहरू अब देखेकै हो यो कतिको के हो कतिको कसो हो भन्ने कुरोहरू हामी चाहिँ अब सबलाई देखेको छौँ। हामी जति पनि अब यहाँको ठुटेमुटे नेताहरूले देखेको सबैलाई चिनेको छौँ हामीले र हाम्रो चाहिँ यो हुँदैन जिटिए सिटिएहरू यिनीहरू चोरहरू हो। र तपाईँको नाम के भन्नुभयो? मेरो नाम सिद्धान्त तामाङ हो, म दुधे बजारकै हो। नमस्कार। मेरो नाम अशोक लामा। अशोकजी, एक दुईवटा प्रश्न आज राख्न चाहन्छु है। यो पहाडमा जुन प्रकारको राजनीति भइरहेको छ नि, यो राजनीतिलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ? यो अब मैले के भन्ने, अब यो त सर्वविदितै भएको कुरो हो। पहाडमा जुन प्रकारको राजनीतिको चलखेल हुँदैछ त्यो चाहिँ एकदमै घिनलाग्दो छ। किन चाहिँ? आज हेर्नुहोस्, जिटिए क्षेत्रकै कुरा, अब हामी सबै पहाडीवासी जिटिए क्षेत्रमा बसोबास गर्छौँ र यो जिटिए क्षेत्रमा जति पनि हामी एउटा गाउँ बस्तीमा बस्ने व्यक्तिहरू छन् उहाँहरू चाहिँ एकदमै निज तला झरिएको जस्तो मलाई लाग्छ। किनभने यहाँ कोही विकास भन्ने कुरो छैन र आज यो जुन चाहिँ जिटिए प्रशासनले यो सञ्चालन गरेको नि मोटामोटी अहिले 7 देखिको यता हो र यो आफै मात्रै मोटाउने काम हुँदैछ भाइ। र त्यसले गर्दामा चाहिँ म एकदमै विरोध गर्छु यो कुरोमा चाहिँ। किनभने हामी यही जन्मिएर यही बुढो भइसक्यौँ र यो गाउँलाई खोइ डेभलप कसरी गर्ने, डेभलप त्यसको एउटा पद्धति हुन्छ नि त, पद्धति छैन। जो आफू एउटा भन्छ नि, एउटा हाम्रो तामाङ भाषाबाट, म तामाङ हो, तामाङ भाषाबाट भन्छ कि आफू राङ्से भन्छ क्या, आफ्नो आफ्नो खुसी गर्ने व्यवस्था यहाँ चल्दैछ र त्यसले गर्दामा चाहिँ यो चाहिँ एकदमै हराएर जानुपर्छ मेरो निम्तिमा चाहिँ। र यहाँ चाहिँ अब यो जिटिए क्षेत्रमा चाहिँ नयाँ प्रशासनको माहौल हामी सम्पूर्ण गाउँवासी या गरिब जनताले चाहिँ यसलाई सृष्टि गर्नुपर्छ र म यही भन्न चाहन्छु। र जुन प्रकारले तपाईँको भनाइ, यो लङ भ्यू प्लेन लाइन जुन चाहिँ यो जग्गा छ, अहिलेसम्म यो जग्गामा कुनै डेभलपमेन्ट भएको छैन भन्ने तपाईँको कुरा? खोइ मैले अब मेरो मोटामोटी उमेर 60 वर्ष पुगिसक्यो र यहाँ जिटिए क्षेत्रको जिटिए प्रशासनले चाहिँ के डेभलप गरेको छ भन्ने चाहिँ म प्रश्न यहाँ तेर्साउँछु र यहाँ कुनै डेभलप भन्ने कुरो छैन अहिलेसम्म। हामी यहीँ बसोबास गरेर मेरो मोटामोटी एज 60 वर्ष पुगिसक्यो र यहाँ कुनै प्रकारको डेभलपै छैन। के लाग्छ तपाईँलाई जुन प्रकारको है इलेक्सनको विषयमा है, यो 21 को जुन चाहिँ इलेक्सन हुन गइरहेको छ, कुन चाहिँ पार्टीले जित्नुपर्ने हो?
अनि जिते भन्ने पनि किन चाहिँ जित्नुपर्ने हो? अब म यो जिटे क्षेत्रलाई मात्रै नलिएर अल बेङ्गललाई नै लिन चाहन्छु। यो बेङ्गालको जुन चाहिँ प्रशासन छ यो नै एकदमै तल गिरिएको प्रशासन छ। त्यसले गर्दामा उहाँकै हकदारहरू यहाँ बसिरहेको छ र सिग्नल जसरी दिन्छ त्यो मुताबिक चलाएको होला र त्यसले गर्दामा बङ्गालमा चाहिँ परिवर्तन हुनु पर्छ। कुन चाहिँ पार्टीले जितेको राम्रो? अब कुन चाहिँ पार्टीले जितेको भन्दाखेरि म त्यो भन्नु सक्दिनँ। पार्टी त अब कुनै पनि पार्टी होस् तर परिवर्तन चाहिँ हुनैपर्छ। परिवर्तन चाहिँ ल्याउनु पर्यो जनताको हितको लागि। हाम्रो जनताले चाहिँ परिवर्तन गर्नुपर्छ यही भन्न चाहन्छु म। कुन चाहिँ पार्टीले जित्ने तपाईँलाई के लाग्छ यो विषयमा? अब यहाँ त माहौल त अब बिजेपीको छ अहिले हावा। बिजेपीले नै अब जित्ने माहौल यहाँ सुन्दैछु न्युज च्यानलतिर हामी जति पनि हेर्छु च्यानलहरू हेर्छु बिजेपीको नै एकदमै सम्भावना छ। के सोच्नु भएको छ विजयको विषयमा? कुन प्रकारको तपाईँको सोच छ उहाँको प्रति? अब सोच भन्ने कुरो चाहिँ यस्तो हो कि हामीले चाहिँ अब बिजेपीको जुन चाहिँ शीर्ष नेता चाहिँ कस्तो छ, अब हामीले स्कुल हेर्नु हुँदैन, स्कुल पढाउने मान्छे कस्तो छ त्यो हेर्नुपर्छ र देश चलाउने व्यक्ति चाहिँ कस्तो छ, देशलाई कसरी उन्नतिमा लाँदैछ, देश विदेशलाई चिनाउने व्यक्ति अब यो हाम्रो मोदी हो। उहाँले आज हेर्नुहोस् लकडाउनमा पनि एउटा गरिबभन्दा गरिब मान्छेलाई पनि एउटा खाने व्यवस्था मिलाइदिनु भयो। अनि स्त्री जातिलाई एउटा ग्यास दिएर पैसा रुपियाँ दिएर नाना किसिम गरे। यस्तो प्रधानमन्त्री अगाडि पनि थिएन, अब पछि पनि आउँदैन, पछि पनि हुँदैन। बिजेपीमा चाहिँ आशा राखेको छ? बिजेपीमा चाहिँ फुल आशा छ र त्यो आशा चाहिँ अब गरिब जनतालाई चाहिँ उहाँहरूले पुर्याइदिनु पर्यो। जुन सोच राखेको छ गरिब जनताले, गरिबभन्दा गरिब निमुखा जनताले, र उहाँहरूले पनि त्यो कुरोलाई चाहिँ आशालाई चाहिँ भरोसा गरिदिनु पर्यो। भनेपछि तपाईँहरूको जुन प्रकारको मागहरू छ है त्यो मागहरू पनि बिजेपीले पुरा गर्ने तपाईँहरूको भरोसा राख्नु भएको छ तपाईँले? अब त्यो चाहिँ अब हामी साधारण जनताले त्यो भन्नु सक्दैन र त्यो चाहिँ अब माथिल्लो तहको नेताहरूले भन्नु सक्छ त्यो कुरोलाई। अब हामी त अब एउटा के भन्नु, अब भोट दिने व्यक्ति मात्रै हो र अब त्यो कुरोलाई चाहिँ कहाँ लानुपर्ने के गर्नुपर्ने त्यो चाहिँ उहाँ जान्दछ। उहाँ हाम्रो माथिको त्यो जुन चाहिँ प्रतिनिधिहरू छ नेतृत्वहरू उहाँहरूले नै त्यो कुरोलाई चाहिँ पुर्याउनु सक्नु पर्यो। अब भोट मात्रै पाएर जितेर मात्रै पनि त भएन, कार्यरत गर्ने व्यक्ति पनि त सही हुनु पर्यो र हुनु त अब सही नै राख्छ होला सायद। भोलिको दिनमा अब उम्मेदवारहरू यहाँ खडा भएको छैन यो पहाडको, र त्यसले गर्दामा चाहिँ अब कसको अब भाग्य अब एउटा राम्रो भएर जान्छ होला। उहाँहरूले चाहिँ अब राम्रो काम गरेको हुनु पर्यो। तपाईँको नाम के भन्नुभयो? मेरो नाम अशोक लामा। र दर्शकवृन्द, अशोकजीले जुन प्रकारको आफ्नो स्टेटमेन्ट राख्नुभयो, बिजेपी नै आए होइन, त्यही त भन्नुभयो होइन, बिजेपी नै आए गोर्खा जातिको भलो हुने, यही विषयहरू हुनेवाला छ, हुन्छ पनि। यसो एउटा अब हामीले मेरो जुन चाहिँ एजले अब माथिबाट हेर्दै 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 आउँदाखेरि चाहिँ अहिलेसम्म कुनै पनि पार्टीले चाहिँ यहाँ कुनै प्रकारको व्यवस्था राम्रो गोर्खाको व्यवस्था मिलाएको चाहिँ मैले देखिनँ। र अब आउँदो जुन अब सरकारले चाहिँ राम्रो मिलाइदियो भने चाहिँ एकदमै पहाडको लाटा सिधा गोर्खे सन्तान चाहिँ राम्रो भएर जानेछ। धन्यवाद दर्शकबिन, तपाईँलाई हामी यसरी नै जनताको भ्युजहरू तपाईँहरूको अगाडि राख्दै जानेछौँ। धेरै धेरै धन्यवाद। अहिले भने हामी लङ भ्यू प्लेन लाइनमा उपस्थित छौँ र यहाँबाट हामी अगाडि खरसाङतर्फ बढ्नेछौँ। धन्यवाद, तपाईँहरू हामीसँग बनिरहनुहोस्। दिस गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन एन्ड हाम्रो सानो लताम। धन्यवाद। नमस्कार म्याडम। नमस्ते। तपाईँको शुभ नाम? सुषमा थापा। सुषमाजी, के लाग्छ तपाईँलाई यो पहाडमा यसपालि कुन चाहिँ पार्टीले जितेको राम्रो? अब हामी त अब के भन्नु र, यहाँ त अब
टिएमसीले जितेको राम्रो लाग्छ। किन चाहिँ? अब उसको जुन टिएमसीको सत्तामा छ, अब उसको सत्तामा आयो भने न दार्जिलिङलाई राम्रो गरिदिन्छ। अब ममता ब्यानर्जीले त पहिला पनि भनेको थियो दार्जिलिङलाई चाहिँ अब स्विजरल्यान्ड बनाइदिन्छु भनेर। अब बनाइदिनु पनि सक्छ। हामीलाई चाहिँ टिएमसीले जितेको राम्रो लाग्छ। तपाईँको नाम? मेरो सन्जा योन्जन। म्याडम, तपाईँलाई के लाग्छ कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो चाहिँ होला पहाडमा? अब खै अहिले त अब यही पार्टी नै राम्रो लाग्दैछ। कुन चाहिँ पार्टी? यो ममता टिएमसी भन्नु पर्यो नि। अब हजुर किन चाहिँ जितेको राम्रो? अब न बगानलाई पनि यसो राम्रो गरिदिनु हुन्छ कि ममता दिदीले भनेर नि। तपाईँको शुभ नाम? सुमित्रा। के लाग्छ तपाईँलाई कुन चाहिँ पार्टीले जितेको राम्रो? ए ममताले नै जित्यो भने न बगान राम्रो बनिन्छ भने हामीलाई चाहिँ त्यही छ आशा। शुभ नाम? सम्झना तामाङ। के लाग्छ तपाईँलाई कुन चाहिँ पार्टीले जित्नुपर्ने हो? ठिकै छ, अब जसले जित्छ उही ममताले। हजुर हजुर। किन चाहिँ जित्नुपर्ने? अब त्यही हो, हामीलाई राम्रो गरोस्, हाम्रो मागहरू गरिदियोस् होइन, त्यही नै। बगानहरू सुधियोस् राम्रोसँगले, त्यही नै। अहिले तपाईँहरूको वेजेस कति छ? अहिले कति हो? 102 होला। 102 कि 202 हो? 202। हालैमा त बढेको हो नि होइन? हालैमा बढेको पाउनु हुँदैछ? अहिले त पाएको छैन। यो लङभ्यू बगान चाहिँ जुन हाम्रो चाहिँ बन्द भएर हिजोस्ति मात्रै जिटिएले गर्दाखेरि जिटिएको पहलमा गर्दा चाहिँ खोलिएको हो। अहिलेसम्म त हामीले अब 202 चाहिँ पाएकै छैनौँ। अब अस्ति दुई हप्ताको वेजेस चाहिँ पायो, त्यो पनि 200 गरेर जिटिएको मार्फतै दियो। अहिले चाहिँ मालिक वर्गले चाहिँ हामीलाई दिएको छैन। अब यो हप्ता चाहिँ हामीलाई मालिकले 202 गरेर नै दिनुहुन्छ। उहाँले कमिटमेन्ट दिनुभएको छ तपाईँलाई? हजुर। र अहिले के प्रकारको समस्याहरू छ तपाईँहरूलाई? यो बगानमा त अहिले त हाम्रो त समस्या छ नि। यो बगानमा जति पनि अब काम गऱ्यो भने खर्चकै प्रब्लम, खर्च नै विकली पेमेन्ट गरिदिँदैन मालिकले। अब आश्वासन त दिन्छ, मिटिङ बोलाउँछ, मिटिङमा हरेक पार्टीहरू हुन्छ, पार्टीमा डिएम एलसी डिएलसी सबैलाई उसको एग्रिमेन्टमा लु हामी तपाईँहरूलाई दिन्छु भनेर एग्रिमेन्ट गर्छ। तर त्यो एग्रिमेन्ट अनुसार चाहिँ हामीले पाउँदैनौँ। अब यो हप्ता ब्याङ्कमा हालिदिन्छ, अर्को हप्ता त्यो फेरि टङ्गेर जान्छ। एउटा जुन लेबरको वेजेस महिना पनि टाँगेर जान्छ। अन्त जुन सब स्टाफको तलबहरू वर्षमा अब 2 पालि मात्रै देला जस्तो गरिदिन्छ। अन्त यसमा त जनताको चाहिँ समस्या छ। यसमा चाहिँ अब कुनै पार्टीले पनि बोलिदिँदैन। हुन त अब यो जुन अहिले टिएमसीले यो सत्ता आयो भने न गरिदिन्छ कि भन्ने आशा मात्रै हो हाम्रो। र तपाईँहरूको ड्युटी चाहिँ कति बजीदेखि हो? हाम्रो 7:30। अन्त ब्रेक चाहिँ कति बजी हुन्छ? ब्रेक 11 बजी, पत्नीमा छ भने। छुट्टी चाहिँ कति बजी? 3 बजी। एक्स्ट्रा टाइमहरू पनि गर्नु हुँदैछ कि क्या हो? एक्स्ट्रा टाइम चाहिँ गरेको छैन। अब पति पलाएपछि चाहिँ हाम्रो जुन टाइममा एक्स्ट्रा हुन्छ, अब जति ठिका काटिकन 13 किलो ठिका काटिकन चाहिँ त्यो चाहिँ अब हाम्रो चाहिँ एलपीमा जान्छ, डब्लीमा जान्छ। र के लाग्छ तपाईँलाई जुन प्रकारको पहाडमा राजनीति भइरहेको छ नि, पहाडको राजनीतिको विषयमा त अलिकति तपाईँलाई ज्ञान त होला नि? अब यो पहाडको राजनीतिक चाहिँ के भने अहिले अब हामीलाई देख्दा गरिब जनताको लागि चाहिँ छँदै छैन। म चाहिँ त्यही भन्छु। जो पनि हो आफ्नो चौकीको लागि मात्रै राजनीति गरेको जस्तो लाग्छ। गरिब दुखीको लागि चाहिँ राजनीतिकै छैन। बगानमा चाहिँ मेन अहिले अब बगानमा झन् कस्तो परिस्थितिमा चाहिँ छ होला अब हाम्रो जनताहरू, लेबरहरू। यो बगान बन्द भयो भने कहाँ पुग्नुपर्छ? अरू बगानमा गाडीको प्रब्लम भयो। मेन सानो नानीहरू हुन्छ, राति नै उठेर खाना पकाएर खाएर गाडीमा जाँदा पनि बाटोघाटोको सुविस्ता छैन। अब एकदम आफ्नो ज्यानलाई चाहिँ जोखिममा हालेर नै जानुपर्छ। धेरै प्रब्लमहरू छ। अब स्कुलहरूमा नानीहरूलाई ठुल्ठुलो स्कुलहरू छैन। यही बगानको उहिले पढायो, एउटा एचएससम्म छ, हाई सेकेन्डरी, त्यहाँदेखि उता लान्छु भने नि हामी लेबरले जुन हाम्रो नानी पढ्छु भने पनि हामीले पढाउन सक्दैनौँ। अब अहिले दार्जिलिङको
जुन उयो त माहौल त अब हामीले यसो हेर्दा चाहिँ गरिब दुखीको लागि चाहिँ एकदमै खतरा नै छ। के लाग्छ तपाईँलाई जुन प्रकारको पहाडमा राजनीति भइरहेको छ, दार्जिलिङमा फेरि एउटा नयाँ नेताको जन्म हुनुपर्ने, तपाईँलाई के लाग्छ त्यस्तो? जन्म त हुनुपर्ने हो, तर साँचो त हामीले पाएको त छैनौँ। अब गोर्खाल्यान्ड भन्छ, अब जो पनि अब हेरिसक्दाखेरि अब गोर्खाल्यान्डको आवाज लिएर आउँछ। अब मागी खाने भाँडा नै बनाएको छ। अब गोर्खाल्यान्ड भनेपछि अब उसले जनता जनार्दन एक उयो गरेपछि के हुन्छ, ऊ हाइस्टमा जाइहाल्छ उसले। अन्त जेसुकै अरू लेबर जेसु तलको चाहिँ जनता चाहिँ जेसुकै होस्, अब हामीलाई त खाँचो त छ नि। अब एउटा राम्रो लिडर, एउटा राम्रो हाम्रो दार्जिलिङ सबै गोर्खालाई कोअपरेट गर्ने एउटा नेता त खाँचो छ, तर पछि गएर लोभमा फसिनु पनि सक्छ। अब सबै त्यो देख्दा त अब हामी हेर्दाखेरि त यो चाहिँ भयङ्कर रहेछ, यसले चाहिँ गर्ने रहेछ भन्छु, तर पैसा देखेपछि चाहिँ त्यो मान्छे चाहिँ अब त्यो पैसा देख्नु थालेपछि त्यो नेताहरू पनि त्यतिकै हो। मुनिको ग्रास लेबरको लागि चाहिँ केही हेर्दैन पनि, त्यो जनता जेसुकै होस्, अब ऊ ठुलो हुनु पाए, चौकी पाएपछि त्यही हो। र भनेपछि टिएमसीले जिते चाहिँ राम्रो? हामीलाई चाहिँ त्यस्तै लाग्छ। अब उसको बगानको बारेमा चाहिँ अब उसले पछि अब उसको सत्ता आएपछि न कुछ गरिदिन्छ कि भन्ने एउटा आश मात्रै हो नि हामी गरिब दुखीको चाहिँ, अरू त हामी के भन्नु र। धन्यवाद। र सुन्नुभयो, यहाँहरूले टिएमसी नै सत्तामा आए बगानको हित है र बगानको भलो हुने यहाँहरूको भनाइ छ। धन्यवाद दर्शकबिन। अहिले भने हामी लङभ्यू टी गार्डनमा छौँ र फेरि पनि अझै यहाँ टी गार्डन वर्कर्सहरू आफ्नो टिफिनहरू खानु बस्नु भएका छन् र यहाँहरूलाई पनि दुई तिनवटा प्रश्न हामी राख्नेछौँ। नमस्ते आन्टी, तपाईँको शुभ नाम? मेरो नाम रेजिना। रेजिनाजी, के लाग्छ तपाईँलाई पहाडमा कुन पार्टीले योपालि जित्नु राम्रो होला? टिएमसीले। किन चाहिँ? टिएमसीले हामीलाई बगान खोलाइदियो, पहिला त्यहाँबाट कम्पनी लियो। टिएमसीले चाहिँ जितेको राम्रो। तपाईँको शुभ नाम? के भन्नुपर्छ, म जान्दिनँ के पनि। योपालिको इलेक्सनमा चाहिँ है कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो होला? जान्दैन के भन्नु अलिक बुझ्दैन भन्नुहोस्, मैले बुझेन। योपालिको इलेक्सनमा योपालिको भोटमा होइन, विधानसभा भोटमा कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो? कुन चाहिँ पार्टी भन्नु? तपाईँलाई के लाग्छ? अरूलाई नसोधी तपाईँलाई, तपाईँको मनले के भन्छ? अब कुन चाहिँ पार्टीले भन्नु, मैले अब कुन चाहिँ पार्टीले भन्नु, मैले अब प्रभु म त डर नमस्कार सर। हेलो। नमस्ते। नमस्ते। तपाईँको शुभ नाम? मेरो शुभ नाम सुग्रिम बमजन हो। सुग्रिम। र सुग्रिमजी, के लाग्छ तपाईँलाई योपालिको भोटमा कुन चाहिँ पार्टीले जित्छ जस्तो तपाईँलाई लाग्छ? अब भन्नु भने त अहिलेसम्म हाम्रो कतिवटा क्यान्डिडेटहरूको सिम्बलहरू पनि दिएको छैन अहिलेसम्म चाहिँ। अब यो पार्टीले जित्छ भने चाहिँ म त अहिलेसम्म कन्फिडेन्सली त भन्नु सक्दिनँ। कुरा त्यति नै हो कि न, भन्नुहोस् त। अब हाम्रो जुन क्यान्डिडेटहरू जुन उठाएको हुन्छ उनीहरूको पनि त यसो हेर्नु पऱ्यो मुख, अनि तब पो हामीले पनि यस्तो अनुसार चाहिँ हामीले पनि यो यस्तो अब पार्टीले चाहिँ भोट दिनुपर्ने रहेछ भन्ने कुरो चाहिँ हाम्रोमा मनमा छ। तर अहिलेसम्म त हामीले कति यो कुरो चाहिँ हामी कन्फिडेन्सली चाहिँ भन्नु सक्दैनौँ, त्यति नै हो। के लाग्छ तपाईँलाई? तर पनि पहाडको क्षेत्रीय दल अनि उहाँहरूको मुद्दा है, यो त सबैलाई थाहै भएको कुरा, सार्वजनिक नै छ। यो सबै मुद्दा, उहाँहरूको पार्टीको मुद्दा है, र यो सबै चिजहरूलाई देख्दा चाहिँ तपाईँलाई
के लाग्छ कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो जस्तो गोर्खा जातिको भविष्य र चिनारी? होइन, यसमा चाहिँ अब जुन हामीलाई अहिले जति पनि बगानको हाम्रो लङ्बी बगानको जुन हामी म त लङ्बी बस्छु तल, म यो पङ्करीको मान्छे त होइन, र जति पनि मद्दत गर्नुपर्छ अनिक थापाज्यूले नै हाम्रो अब सेक्रेटरी भनौँ न, अब चेयरम्यान, उहाँले चाहिँ अब जति हामीलाई सहयोग दिएको छ र हामी चाहिँ उहाँलाई नै जिताउने प्रयासमा त छु। भनेपछि यता तपाईँ चाहिँ अब उहाँको सोच अनि उहाँको कार्य त्यसमा चाहिँ तपाईँ चाहिँ खुसी हुनुहुन्छ? त्यसो उहाँले त जुन अब सहयोग हामीलाई पुऱ्याएको छ नि त, त्यो अनुसार चाहिँ हामीले चाहिँ उहाँलाई नै जिताउनु पर्छ भन्ने चाहिँ हामीले चाहिँ अब। किन चाहिँ उहाँको पार्टीले चाहिँ जितेको राम्रो? किन चाहिँ के कारण त होला नि? कारण त अब के गर्नु, जसले सहयोग गरेको छ उहाँलाई त दिनै पर्छ। के सहयोग गर्नु भएको छ? उहाँले अस्ति हाम्रो त्यो 9-10 दिनको अब लागि पैसा दिएर 200 रुपियाँ गरेर अब बन्द थियो कमान हो, खुलाइदियो। अनि त्यसै कारणले चाहिँ अब सम्पूर्ण मान्छेको मुखबाट चाहिँ त्यो कुराहरू हुँदैछ र उहाँपछि चाहिँ अब सबै मान्छे नै खुसी नै छ भन्ने कुरो चाहिँ नि, अरू त के भन्नु र, हो कि होइन भन्नुहोस् त। अब जसले त्यो सहयोग गर्छ उहाँलाई चाहिँ हामीले दिनै पर्ने हो, त्यही हो। अरू कुरो चाहिँ अब अरू पनि क्षेत्रीय दलहरूको मुद्दाहरू पनि छ है, र अरू पनि राजनीतिक पार्टीहरू यो पहाडमा छ। यो पार्टीहरूलाई हेर्दा तपाईँले आफ्नो के राय दिनु चाहनुहुन्छ? अरू पनि त अब कुरा त अब के भन्नु र, भनेर पनि अब भोलि भन्यो त जुन कुरोको अब जुन जति राम्रो राम्रो क्यान्डिडेटहरू उठ्छ त्यो अनुसार चाहिँ अब त्यति बेला हामी पनि देखेर चाहिँ उहाँले अब जुन खालको उयो गर्छ त्यसको लागि चाहिँ हामीले चाहिँ अब त्यति बेला हामीले सहयोग कसरी गर्नुपर्ने रहेछ त त्यो विषय लिएर चाहिँ हामी त्यति बेला अग्रसर हुन्छौँ। अहिले त हामीलाई त्यो कुरै छैन हो, को क्यान्डिडेट उठेछ को हो को के कुरै थाहा छैन। अब पार्टी त यहाँ छ नि, अब अनि थुप्रो दल छ, तर त्यो हाम्रो क्यान्डिडेट चाहिँ अहिलेसम्म निश्चित नभएको कारणले चाहिँ हामीले अब यो पार्टीलाई अब दिनुपर्छ ऊ पार्टीले दिनुपर्छ भन्ने कुरो पनि आएन। अब हामीले पहिला त क्यान्डिडेटलाई त हेर्नु पऱ्यो, हो कि होइन भन्नुहोस्। क्यान्डिडेटलाई हेरेपछि चाहिँ ऊ त सुटेबल छ कि छैन त, उहाँले चाहिँ अब जित्यो भने चाहिँ हामीले हेर्ने कि नहेर्ने त, त्यो विषय लिएर चाहिँ हामीले त्यति बेला चाहिँ हामी उहाँलाई अब ठिक जिताउनु पर्ने ठाउँमा चाहिँ हामी अब त्यसलाई भोट दिएर चाहिँ हामी उहाँलाई त्यो जिताउने हाम्रो कोसिस छ, त्यति नै। तपाईँलाई के लाग्छ? तपाईँको शुभ नाम? पुकार थापा। पुकारजी, जुन प्रकारको पहाडमा राजनीति भइरहेको छ अनि यो जुन चाहिँ आउने चुनावलाई लिएर तपाईँले आफ्नो के राय बनाउनु भएको छ? अब हजुरले भन्नुभयो अब कुरा त अब उहाँको ठिकै हो। अब लम्बिउ जसले हेर्छ उहाँलाई त हामीले सहयोग दिनै पर्छ। मेन त त्यही हो, यहाँको अब रोजीरोटी गर्ने नै लम्बिउ बगान हो। अब हाम्रो त मेन कुरो त्यही हो, जसले हाम्रो लम्बिउ चिया बगानलाई हेर्छ हामी त उहाँलाई साथ दिने हो सिधै। अरू त के भन्नु छ, अब त्यति नै त। कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो हो? अब जितेको त यसले पार्टीले जितेको ऊ पार्टीले जितेको हामी त भन्नु सक्दिनँ। अब जुनैले जिते पनि हामी त जहाँको त्यहीँ हो, हामी त जनता हो, हामी त कुनै नेता होइन। जिताउने त तपाईँ हो नि त। जिताउने त हामी हो, त्यो त अब हामीले बुझ्यो नि। तर अब यो हाम्रो जुन जग्गा लम्बिउ छ अब उसलाई जसले हेर्छ हामी त उसलाई जिताउने हो सिधै कुरो, अरू त हाम्रो केही छैन भन्नुपर्ने त। नमस्ते सर, तपाईँको शुभ नाम? शुभ नाम गोपाल गोले। गोपाल गोले के भन्नुभयो? होइन उहाँलाई भनेको नि। तपाईँको शुभ नाम? गोपाल गोले। हजुर, के लाग्छ तपाईँलाई कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो होला? यदि जित्यो भने चाहिँ किन जित्नुपर्ने? जित्नु त अब आज जित्नु त अब अहिले त यहाँ लेटेस्ट अहिले त के अरे गोदाममा नै छ अहिले, उनीहरूले धेरै नै सहयोग गर्दै आएको छ। कसले सहयोग गर्दै आएको छ? अब अहिले त उयो गोदाम हो अनित थापाको ग्रुपले नै उनीहरूले धेरै सहयोग गर्दै आएको छ बगान सम्झ। उहाँ दाजुले अहिले भनिहाल्यो त्यही कुरो नै। उहाँ दाजुको कुरामा लागेर त तपाईँले बोलेको होइन होला नि? होइन, हामी एउटै गाउँको मान्छे हो। अब हुन बगानको काम गर्ने हुन बगान। उहाँले जे उत्तर दिनुभयो त्यही उत्तर त रिपिट त गरेको होइन होला नि? होइन, आफ्नो मनले भन्नुभएको, जुन प्रकारले उहाँले काम गर्नुभएको छ त्यही हिसाबलाई लिएर चाहिँ तपाईँले भन्नुभएको होइन? बगानको काम गर्ने हो। अब अहिले त अब त्यो प्रकारकोले अहिले चल्दैछ राम्रै। भनेपछि कसले चाहिँ जित्नुपर्ने? कुन चाहिँ पार्टीले चाहिँ जित्नुपर्ने? त्यो त अब जनताको निर्भर छ। तपाईँलाई के लाग्छ? मलाई त अब त्यही हो, अब त्यो डिसाइड गरेर भन्नु सक्दिनँ, त्यो मान्छेको मनभित्र।
लङभ्यूमा होइन अहिलेसम्म कुन चाहिँ नेताले चाहिँ राम्रो कार्य गरेको छ? गर्नु त अब अहिले गोदमले गर्दैछ अहिले गोजामुमा त दुईटा छ नि होइन? अनि थापाको हो। अनि थापाजीले राम्रो काम गर्नुभएको छ र अरू के भन्नु चाहनुहुन्छ? अरू त के भन्न सक्नु, हामी त साधारण मान्छे, पार्टी पोलिटिक्समा हिँड्दैन पनि। र देख्न सक्नुहुन्छ लङभ्यू टी गार्डनमा अनित थापाजीले धेरै राम्रो कार्य गर्नुभएको छ भनेर यहाँको जनताको सोच अनि अनित थापाजीकै यहाँहरूले कुरा राख्नुभयो र यसरी नै हामी तपाईँहरूको अगाडि आउनेछौँ र तपाईँहरूको अगाडि जनताको कुन प्रकारको सोच छ यो जुन चाहिँ 21 को विधानसभा चुनाव यो सबै रिपोर्ट्सहरू हामी तपाईँहरूको अगाडि राख्नेछौँ। गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन एन्ड हाम्रो सानो लताम। धन्यवाद। नमस्ते सर, नाम के पर्यो? सत्यम विश्वकर्मा। सत्यमजी, दुईवटा प्रश्न राख्न चाहन्छौँ, जेनरल क्वेसन्स है। जुन प्रकारको पहाडमा राजनीति भइरहेको छ र आउने यो इलेक्सन विधानसभा चुनाव पनि हुने गइरहेको छ, के लाग्छ तपाईँलाई कुन चाहिँ पार्टीले जितेको राम्रो होला र जिते भने पनि किन चाहिँ जित्नुपर्ने? अब हामी त के भन्छु भने सबै अब पार्टी धेरै छ पहाडमा होइन, हामी त एउटा जनता हो होइन, जसले जिते पनि हामी त जनता हो, हामी खटी खाने मजदुर हो है। तर पहाडको जति पनि रहन सहन छ होइन, के अरे गरिबीपनहरू छ, यसमा कुनै पार्टीले जिते पनि हेरिदियोस् होइन। हाम्रो आफ्टर फ्युचरमा लङभ्यू बगान बन्द थियो, अहिले अब लङभ्यू बगान भर्खर चल्दैछ। यो कतिवटा आर्थिक अवस्थाहरू एउटा गम्भीर छ लङभ्यूमा होइन। अब यही कुरोहरू चाहिँ अब जति पनि हाम्रो राजनीति गरेर हिँड्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू होइन, उनीहरूले अलिकति ध्यानपूर्वक दियोस्, लङभ्यूलाई याद गरिदियोस्, त्यति नै भन्नु। प्रकारको हावा चलिरहेको छ नि अहिले घरि, के लाग्छ तपाईँलाई यो पालिको चुनावमा चाहिँ कसले जित्छ? चुनाव त म भन्न सक्दिनँ कसले जित्ने हो, त्यो त अब जसले राम्रो एउटा प्रगति गरेको छ ऊ नै उन्नति लाग्छ नि होइन, जसले हेरेको छ हेर्छ होइन, त्यही हो। के लाग्छ तपाईँलाई जुन प्रकारले पहाडमा राजनीति भइरहेको छ नि यो सबै चिजलाई निहालेर हेर्दाखेरि के लाग्छ तपाईँलाई पहाडमा फेरि एउटा नयाँ नेताको जन्म हुनुपर्ने हो? यो त अवश्य हुनुपर्ने हो। किन चाहिँ? किनभनेदेखिलाई अब राजनीति गर्ने धेरै छन् होइन, तर अब भनेको जस्तो कसैलाई गर्नु सकेको छैन होइन। अब त्यो पनि नभएर कतिवटा कुरोमा अब एउटा समस्याहरू पनि छ होइन, जसले अब कसैले काम धन्दामा पनि अब बाधा पुर्याइरहेछ होइन, काम धन्दा पनि अब नपाउने अवस्था भइरहेछ। जति पनि अब पढाइ लेखाइहरू हुने भाइ बहिनी छ होइन, यहाँनिर अब हाम्रो एउटा टी गार्डनमा नतगेर हाम्रो यहाँको आर्थिक अवस्था गम्भीर भएर बाहिर गएर काम गर्नु परिरहेछ होइन। यस्तो सोच विचारहरू नै अब नयाँ एउटा सोच नयाँ विचार भनेर आइरहेछ अहिले होइन पहाडमा। अब हामीलाई त लाग्छ नयाँ सोच नयाँ विचार उन्नति गरिदिन्छ कि भयो। नयाँ सोच नयाँ विचारले पहाडमा जित्छ जस्तो लाग्छ? अब जित्छ जस्तो त त्यो त अब भोटप्रतिको उयो हो होइन, भोटको अब एउटा गणाइनको हिसाबले हुन्छ होइन, जित्छै जस्तो त लाग्छ। नयाँ सोच नयाँ विचारले जित्छ जस्तो लाग्छ। र के लाग्छ तपाईँलाई जुन प्रकारको अहिले घरि राजनीति भइरहेको छ नि यो राजनीति सही दिशा सही मार्गपट्टि गइरहेको छ जस्तो तपाईँलाई लाग्छ? सही मार्गपट्टि त अब हेर्नुहोस् के अरे एउटा नाउँमा दुईवटा खुट्टा चढेको जस्तो छ होइन, तर अब चलाउनु त एउटाले हो है। अब त्यो चाहिँ म भन्नु सक्दिनँ। भोट हाल्नु जानुहुन्छ? जाने हो, भोट त हाल्ने हो। अब आफ्नो अधिकार कसैले फेरि तपाईँलाई यता हाल्नुपर्ने उता हाल्नुपर्ने त्यो मेरो सोच हो, मेरो विचार हो होइन। अब त्यो भोट हाल्ने नहाल्ने त म माथिको छ नि त गर्ने होइन, म माथिको अधिकार हो, त्यो एउटा राष्ट्रिय अधिकार हो होइन, त्यति मात्रै हो। तपाईँको नाम सर? मेरो नाम ठुलो कान्छा हो। ठुलो कान्छा। ठुलो कान्छा कहाँको बासिन्दा हुनुहुन्छ? म यहीँ मन्दिरमा योपालि कुन चाहिँ पार्टीले जित्छ जस्तो लाग्छ? खै त म त भन्नु सकिनँ होइन, अब पार्टी त धेरै नै चल्दैछ होइन। अब कसैले के गर्ने त्यो त हामी त त्यति जान्दैनौँ, हामी निर्णय गर्दैनौँ
होइन अब हामी कामको धुनमा चल्छौँ हामी काम गर्छु अब पढे लेखा लडाएँ कतैदेखि हामी सोच काम गर्छौँ होइन अब त्यति त हामीलाई चाहिँ थाहा पनि छैन होइन अब जो छ अब हेर्दै जाउँ कता कता के हुन्छ होइन अब हामी हेर्नु मात्रै जान्दैछ हामीलाई अब के त अब कुद्नु जानु सक्ने होइन भन्नु सक्ने कुरा आएन मेरो भनाइ त त्यति नै छ भोट त हाल्नु जानुहुन्छ नि भोट त अब हाल्नै पर्छ अब उहाँले भाइले भन्नुहुन्छ चाहिँ अब हामीलाई जस्तो अब राम्रो लाउँछ कसो के हुन्छ अब हेर्दै जाउँ कसो हुन्छ अब होइन अब राम्रो समस्या कसले गर्छ कसले गर्दैन त्यो त अब आफैबाटै छ त्यो त होइन गर्दै जाउँ हेर्दै जाउँ होइन अब के हुन्छ मेरो भनाइ त यति नै छ अब मलाई त्यति बात त आउँदैन है धन्यवाद र फेरि पनि तपाईँहरूलाई 2-3वटा प्रश्न हजुर गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन अनि हाम्रो सानो लद्दाखमा आउँछ थ्याङ्क यू र फेरि पनि दर्शकबिन 2-3वटा प्रश्न अझै यहाँका बासिन्दाहरूको अगाडि हामी राख्ने प्रयास गर्छौँ तपाईँहरूको अगाडि अहिले पनि हामी लङभ्यू टी गार्डनको परिसरमा छौँ नमस्कार सुनिल सुनिलजी के लाग्छ तपाईँलाई यो पालिको जुन चाहिँ चुनाव भइरहेको छ पहाडमा है यो विधानसभा चुनावमा कुन चाहिँ पार्टीले जित्छ अब खै कसरी भन्नु त्यो जुन दिन तपाईँहरूको इलेक्सनको दिन छ त्यही दिन चाल पाउन सक्नुहुन्छ अब अहिले हामी भन्नु पनि सकिँदैन अब के छ कसो छ अब त्यसमा अब रिसर्च गर्नु हामीले सकिँदैन सबै आफ्नो आफ्नो पार्टी लिएर आफू आफू जित्छु भन्ने क्वेसनहरू गर्दैछ अब त्यसमा एकजना त हुन्छ जित्ने हार र जितकै त हो यो अब त्यतिखेर नै चाल पाउँछ त्यहाँदेखि उता चाहिँ अब सकिँदैन भन्नु के लाग्छ तपाईँलाई जुन प्रकारको पहाडमा राजनीति भइरहेको छ नि यो राजनीति सही दिशातर्फ बढिरहेको छ जस्तो तपाईँलाई लाग्छ त्यो विषयमा चाहिँ खै अब म त नेता पनि होइन है म त तपाईँ जनता हो जनतालाई धेरैवटा कुरा याद पनि हुन्छ होइन अब यो लट्रीको बिजनेस गरेर बसिरहेको छु त्यस्तो छ नि मेरो भन्नु के पनि छैन अब जसले जिते पनि पहाड चाहिँ राम्रो होस् त्यति नै हाम्रो भनाइ चाहिँ पहाडको भलाइ होस् एकदम भोट हाल्नु जानुहुन्छ नि हजुर हजुर एकदम अवश्य सर तपाईँको नाम नरेन छेत्री नरेन छेत्री के लाग्छ तपाईँलाई यो पालि पहाडमा कुन चाहिँ पार्टीले जित्छ जस्तो लाग्छ पहाडमा अब क्षेत्रीय पार्टीले नै जित्छ क्षेत्रीय पार्टी त धेरै छन् नि त्यसमा कुन चाहिँले चाहिँ जित्नु सक्ला मलाई लाग्छ जस्तै कि अब पहाडलाई जसले अब उन्नतिको बाटोमा लान्छ होइन त्यही पार्टीले नै जित्छ किनभने अहिले यहाँ हाम्रो भनौँ भने अब पहाडमा हामीले 3 पल्ट त एमपी बनाएर पठायो बिजेपीलाई र अहिले हामी 15 वर्ष त हाम्रो 15 के अब 18 वर्ष त हाम्रो अहिले अब समय नै नष्ट भएर गयो र अझै हामीले बिजेपीलाई अब भोट हाल्यो भने चाहिँ अझै हामी 18 वर्ष त हाम्रो जिन्दगी त्यसै नै जाने रहेछ किनभने यो विधानसभा अगाडि नै बिजेपीले जुन कुराहरू भनेको थियो है पोलिटिकल सल्युसन या त 11वटा जातलाई हामी पास गराउँछौँ भनेर है तर यो सबै उनीहरूको एउटा पोलिटिकल एउटा नाटक मात्रै रहेछ होइन र हामी जुन एउटा क्षेत्रमा छौँ र हामीलाई लाग्छ हामीले चाहिँ यो क्षेत्रलाई उन्नति गर्नुको लागि चाहिँ हामीलाई क्षेत्र दल हामीलाई जसले चाहिँ अहिले हाम्रो हेरौँ भने दिनमा अब नयाँ सोच नयाँ विचार लिएर हाम्रो दाजु अनित दाजु अहिले अगाडि बढिरहेको छ है र हामी उहाँलाई नै हामी अघि बढाउँछौँ किनभने उहाँको नयाँ सोच नयाँ विचार अनि यो पहाडलाई राम्रो बनाउनको लागि अनि उहाँहरू अघि बढिरहेको छ है र हामी उहाँलाई नै हामी बनाउँछ किनभने अब हाम्रो यो क्षेत्रमा हामी एकता नै छैन भने दिनमा हामीले है जति नै हामी भनौँ दिल्लीमा जाउँ जे गरौँ हाम्रो त्यो दिल्लीमा हामी एउटा काठपुतली जस्तो मात्रै हुन्छौँ किनभने त्यहाँनिर बोलिदिने अनि त्यहाँनिर जुन मागहरूलाई पुर्याउने मान्छे नै छैन र हामी यहाँ पहाडमा हाम्रो उन्नति गर्नु छ जब हामी पहाड उन्नतिमा हामी जान्छौँ नयाँ सोच नयाँ विचार लिएर है त्यसरी नै हाम्रो यो पहाड डेभलप भएर जानेछ अनि आउँदो जेनेरेसनले पनि राम्रो यस जग्गामा पाइलाहरू टेक्नेछ मेरो भन्नु मूल कारण चाहिँ जुन प्रकारले तपाईँले भन्नुभयो नि नयाँ सोच र नयाँ विचार लाई तपाईँले समर्थन गर्ने प्रकारको कुरा राख्नुभयो किन चाहिँ होला किन भन्दा विगत
विगत दिनदेखि लिएर हामीले है जति पनि हाम्रो यहाँ दार्जिलिङका दाजुभाइहरू छ है धेरै दाजुभाइहरू हाम्रा जसले चाहिँ अब हाम्रो मागलाई पुरा गर्छ गोर्खाल्यान्ड भनेर हामी भावनामा हामीलाई डुबाएको थियो है। अनि त्यो भावनामा अहिले हामी अझै नै हामी त्यही भावनामा बगिरह्यो भने दिनमा हामी के हुन्छौँ है। यो भावनाले हामीलाई कता लान्छ? अब हामीले आउँदो छोराछोरीहरूलाई आउँदो पिँढीहरूलाई हामीले के जवाब दिने है। त्योभन्दा अगाडि 86को आन्दोलनले हाम्रो अझै पनि यो पाहाडमा है त्यो जग्गाहरू त्यो ठाउँहरू अझै पनि गोलीले धस्किरहेको पाहाडहरू छ है। त्यसलाई सम्झिँदाखेरि अनि अझै पनि हामी त्यही भावनामा बगिरह्यो भनेदेखिमा चाहिँ हाम्रो आउँदो जेनेरेसनलाई अझै धक्का पुग्नु जान्छ। यथार्थको राजनीति गर्नुपर्ने भन्ने तपाईँको सोच? यस, अहिले अब हामीले यथार्थको राजनीतिपट्टि नै हामी जानुपर्छ। किनभने जहाँनिर चाहिँ हामीलाई राम्रो अनि अब जस्तै हामीले एउटा गाउँलाई हेरौँ है, गाउँलाई विकासपट्टि उन्नति लगाउँ है। अनि जब गाउँ एउटा विकासमा उन्नति भएर जान्छ है त्यसपछि त्यहाँनिर धेरै कुराको हामीलाई त्यहाँनिर है आवश्यकता पर्छ। विकास भएपछि हामीलाई त्यहाँ धेरै कुराहरू बनिने हामीलाई आशा लाग्छ। जस्तो अहिले हामी एउटा भनौँ भने यो लङ ब्युटी गार्डनमा छौँ। भर्खरै हिजो अस्ति अनित दाजुले यो बगानलाई पनि खोलिदिनु भयो आएर है। अनि यसमा पनि उहाँलाई हामीले धन्यवाद दिइसकेका छौँ र यहाँको सम्पूर्ण चिया बगानका है श्रमिकहरूले। अब हामी पनि एउटा यो बगानमा है लागि परेका छौँ र यो बगानमा किन लागि परेका छौँ, हाम्रो आमा बाउ सबै यही बगानमा हुर्केका हौँ है र हामी पनि यही बगानको अनि छोराछोरी हौँ है। यसले गर्दामा हामी उहाँलाई पनि हामी अनित दाजुलाई पनि हामीले धन्यवाद दिइसकेका छौँ है। र अब यो जुन चाहिँ अब उन्नति भएर जान्छ भन्ने दिनमा चाहिँ हाम्रो यहाँनिर धेरै कुराहरू हाम्रो यहाँ बनिने हामीलाई आशा लाग्छ। किनकि अहिले हामी एउटा बगानको आशामा मात्रै छौँ है। तर यो बगानभित्र अझै धेरै कुराहरू बनिनु पर्ने छ। किनभनेमा अहिलेको जेनेरेसनलाई हेर्दाखेरि उन्नति चाहिँ के हो भन्दाखेरि चाहिँ परिवर्तन हो। जसमा कि हिजोको समयमा विगतको समयमा मानिसहरू पढेको थिएनन् होला है। तर अहिलेको समयमा चाहिँ धेरै गाउँमा शिक्षित भएर बसेका नानीहरू छन् है। उनीहरूको लागि चाहिँ एउटा हाम्रो यहाँनिर रोजगारको पनि आवश्यकता पर्छ। यही नै हो विकास, ताकि त्यो नानीहरूले पनि रोजगार पाओस् भन्ने हेतु छ यो नयाँ सोच नयाँ विचारमा। पाहाडमा 21 को इलेक्सन होइन, जुन चाहिँ विधानसभा इलेक्सन हुने गइरहेको छ। यो इलेक्सनलाई हेर्दाखेरि पाहाडको जुन प्रकारको राजनीति परिवेश होइन, यो के लाग्छ तपाईँलाई? कुन चाहिँ पार्टीले चाहिँ जित्छ जस्तो? मलाई त अब अहिलेसम्म यत्रो राम्रो भयो सबै त अब भाजपाले हेरिरहेको छ। भाजपालाई नै हामी सहयोग गर्छौँ जस्तो लाग्छ। भाजपाले के हेरिरहेको छ? तपाईँलाई रासिन पानी कसले दियो? भाजपाले दिइरहेछ हो। हुन त कुनै पार्टीले पनि हामीलाई सहायता गरेको छैन अहिलेसम्म हो। अब हेर्दै जाउँ कसले जित्छ। अब पार्टी थुप्रो उठेको छ हो, त्यही हो। र भाजपाले चाहिँ किन जितोस्? अब हुन्छ नि किनभने तपाईँको मागहरू पनि अहिलेसम्म फुलफिल नभएको जस्तो। भाजपाले अब त्यही हो, अब कतिवटा कुरो गरेर लान्छ होला। जस्तो राज्य बिस्टा उठ्यो, हाम्रो बगान घाँचेर अलिकति बढ्यो, 202 रुपियाँ भयो हो। त्यसमा हेर्दै जाउँ अब के गर्छ। अब कुन पार्टीले चाहिँ अब जित्छ त्यो भन्नु सक्दैन अहिले हो। सबै पार्टी उठेको छ अहिले। पाहाडमा अरू पनि त धेरै राजनीतिक अब रिजनल पोलिटिकल पार्टिजहरू पनि छ। यो सबै रिजनल पोलिटिकल पार्टिजहरूलाई हेर्दाखेरि के लाग्छ? उहाँहरूको विषयमा तपाईँले के सोच्नु भएको छ? हामीले त्यही हुन्छ, बगानको मान्छे त जुनै पार्टीले जित्यो हाम्रो बगानमा चाहिँ हेर्दोस्, त्यही हो। त्यही चाहन्छौँ हामी। गरिब दुःखीलाई चाहिँ हेर्दोस्, हाम्रो रोजीरोटी चाहिँ राम्रोसँगले हाजिरा बढाइदिनुहोस्, त्यही हुन्छ हामी। बिजेपीबाट चाहिँ के आशा राख्नु भएको छ अब आउने यो चुनाव यो 21 को जितिहाल्यो भने? बिजेपीमा चाहिँ अब हाम्रो कतै यता पाहाडमा कतै हुन्छ कि भन्ने हामी आशा राखेको छौँ। के हुन्छ? जस्तै अब सिटहरू केही दिन्छ कि हाम्रो जनजातिहरू हो, गरिब दुःखीलाई चाहिँ घरसर बनाइदिन्छ कि भन्ने त्यही आशा राखेको छौँ। त्यति मात्रै हो, अरू के भन्नुहुन्छ? अहिले सक्दिनँ लु केही पनि। त्यति। तपाईँको शुभ नाम? मनिष छेत्री। र मनिष छेत्रीको भनाइअनुसार है पाहाडमा बिजेपी नै आए भलो हुने है, यहाँको जुन प्रकारको सोच र धन्यवाद। अहिले घरि हामी कुन चाहिँ जग्गा यो कोदोबारीमा छौँ। धन्यवाद।
अहिले गरी हामी मकैबारी टी गार्डनमा छौँ र अब भने यहाँ कमानमा खटी खाने श्रमिक वर्गहरूलाई पनि 2-3वटा प्रश्नहरू राख्नेछौँ। नमस्ते म्याडम, तपाईँको नाम के पर्यो? कल्पना राई। कल्पनाजी, जुन प्रकारले पहाडको राजनीति अनि यो जुन चाहिँ 21 को चुनाव छ नि, यो 21 को विधानसभा चुनावमा कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो होला? अब के भन्नु र, हामी त अब जुन चाहिँ पार्टीले जिते नि त्यही हो होइन, हजुरहरूले नै अब उयो गरिदिनु। कुन चाहिँ पार्टीको चाहिँ जितेको चाहिँ राम्रो होला जस्तो लाग्छ? अब कुन चाहिँ पार्टीले जित्छ त्यो पार्टी त राम्रो। धन्यवाद। अन्त त्यति आउनुहोस्, फेरि पनि 2-3वटा प्रश्न हामी राख्ने प्रयास गर्छौँ। एक्सक्युज मी म्याडम, एक्सक्युज मी, तपाईँको नाम? मेरो नाम स्वस्तिका। योपालिको इलेक्सनमा कुन चाहिँ पार्टीले जितेको राम्रो हो? कुन पार्टी भन्नु र, कुन चाहिँ जित्छ तर पनि कुन चाहिँ पार्टीले चाहिँ जित्छ जस्तो लाग्छ तपाईँलाई? अब कुन चाहिँ पार्टी हो मलाई थाहा छैन, याद छैन कुन चाहिँ पार्टीले जितेको जस्तो राम्रो। खैमा हामीलाई त त्यस्तो आउँदैन है भाइ। तपाईँको नाम? सबिना राई। नमस्ते दिदी, कहाँबाट आउनु सकिन्छ होला? यो पालिको इलेक्सनमा कुन चाहिँ पार्टीले चाहिँ जित्छ जस्तो तपाईँलाई लाग्छ? अब कुन चाहिँ पार्टीले भन्नु र, अब कसले जितेको राम्रो? जितेको बिजेपीले। किन चाहिँ बिजेपीले जितेको राम्रो? अब हामीलाई चामलहरू उयोहरू सबै कुरोले फ्री दिनुभयो, त्यसमा अरू त्यही मात्रै मुद्दा हो? हजुर, अरू फेसिलिटीहरू थुप्रै दिन्छ बिजेपीले। के दिएको छ? हामीलाई अब चामल भन्दा उयो चिनी उयोहरू गहुँहरू। बिजेपीको को आएको थियो तपाईँलाई चामल चिनीहरू बाँड्नु? हजुर, को आएको थियो बिजेपीको? त्यो उताबाट हामीलाई त अब उयसमा दिन्थ्यो, यहाँ मकबरीमा हो गोदाममा, त्यहीँ गएर ल्याएँ। बिजेपीले चाहिँ जितेको राम्रो। पहाडको अझै क्षेत्रीय दलहरूको विषयमा के भन्नु चाहनुहुन्छ? के भन्नु, त्यस्तो त अब खै पार्टीको विषयमा त हामीले केही थाहा हुँदैन हौ त्यस्तो। उयो हाम्रो कामदारीलाई सोध्नु न, अहिले मजाले जान्दछ। तपाईँको शुभ नाम के भन्नुभयो? मेरो सुनिता राई। हामी मकैबारीमा छौँ। तपाईँको नाम? मेरो अमृता। अमृताजी, दुधतिरकै माया लाग्छ हामीलाई। मोदीले पनि खानु दिइरहेकै छ, ममताले पनि हेरिरहेकै छ। कसले चाहिँ जित्छ जस्तो लाग्छ तपाईँलाई? मोदीले जित्छ जस्तो लाग्छ नि। मोदीले जित्छ जस्तो लाग्छ, किन चाहिँ? अब उनीहरूले उसले खानु दिइरहेको छ यत्रो वर्ष, यत्रो महिना भइसक्यो। के दिएको छ उसले चाहिँ? चामलहरू। को आएको थियो तपाईँलाई चामल बाँड्नु चाहिँ बिजेपीको तर्फबाट? त्यसै दिन्छ, कसले दिएको? तपाईँलाई के लाग्छ कुन चाहिँ पार्टीले चाहिँ जित्छ होला? तपाईँको शुभ नाम? के भन्नु, तपाईँको शुभ नाम के पर्यो? मेरो देवमाया भुजेल। यो पालिको इलेक्सनमा कुन चाहिँ पार्टीले जितेको राम्रो? खै हामी त सबै राम्रै लाग्छ, सबै राम्रै छ। ममता पनि राम्रै छ हो, मोदी पनि राम्रै छ हाम्रो लागि। कसले जित्छ जस्तो लाग्छ? लाग्नु त अब कसले जित्छ नि, त्यो त अब थाहा छैन। कमानमा काम गर्नुहुन्छ तपाईँ? के समस्याहरू छ अहिले तपाईँको कमानमा? पुरुङको हामी त के यो खरसाङ काममा जान्छौँ।
अहिले कसरी पाउनुहुन्छ? 202 है 202 202 रुपियाँले हुन्छ पुग्छ? के पुग्थ्यो पुग्दैन नि अझै बढेको राम्रो राम्रो हो हामीलाई त बढेकै राम्रो नि। कति जस्तो भयो भने चाहिँ सफिसियन्ट होला? अब हाम्रो लागि त 500 बढेको राम्रो नि। हजुर हजुर बढेर के गर्नु सौदाको दाम बढेकै छ सौदाको पनि त दाम बढेको छ है बरु हाजिरी पनि नबढोस् सौदाको दाम पनि नबढोस् हामीलाई त्यस्तो खुसी लाग्छ हाजिरी बढेर के गर्नु अहिले गाडीको के अरे भाडा बढ्यो तेलको भाउ बढ्यो अन्त अब खानतेलहरू मासुहरूको दाम बढ्यो अन्त कतिको खर्च त कति बढेर भनेपछि कमानको वेजेस चाहिँ अलिकति बढेकै राम्रो बढेकै कतिसम्म बढेको चाहिँ राम्रो होला? अब भाषणमा त भन्दैछ 500 हुनेवाला छ भन्दैछ कसले भन्यो भाषणमा 500? अस्ति हामीले अमटामा सुनेको नि। कुन चाहिँ पार्टीले भनेको? कुन पार्टी हामी अब बगानमा कुन चाहिँ पार्टी हो नि त्यो अमटामा भाषण गरेको सुनेको नि हामीले। र अब भने पहाडमा इलेक्सन चाहिँ कुन चाहिँ पार्टीले चाहिँ जित्छ जस्तो चाहिँ लाग्दैछ? है अब हेरौँ कुन चाहिँ पार्टीले जित्छ अब मोदीले जित्छ कि कसले जितेको राम्रो? हामी त दुईजनाले जितेको राम्रो हामीलाई त एउटा जोडाले मात्र मिस होस् जस्तो लाग्छ तिनीहरू दुईजनामा क्या। को तिनीहरू दुईजना? मोदी र ममता। अरू के भन्नु चाहनुहुन्छ? खै के भन्नु र भाइ हामी त पुटुङ कहाँको मान्छे अहिले यहाँ आउँछौँ काममा अब फेरि घरै फर्किनुहुन्छ? अब घर फर्किनु केमा फर्किनु? आउँछ कमानको गाडी आउँछ लिनु डेली आउँछ? डेली आउँछ वहीँ बस्छ बिहान ल्याइदिन्छ। तपाईँहरूको कमानमा अहिले ड्युटी चाहिँ कति बजी स्टार्ट हुन्छ? हाम्रो 8 बजी 8 बजी अन्त ब्रेक चाहिँ कति बजी? 12 बजी ब्रेक हुन्छ। कति घन्टाको ब्रेक हुन्छ? एकछिन आधी घन्टा घन्टाको। त्यहाँबाट फेरि कति घन्टा? फेरि अन्त 2 बजी छुट्टी। 2 बजी छुट्टी त्यहाँबाट घर जानुहुन्छ? अहिले फाल्टो काम छ र नि अरू पतिमा त बेलुकै हुन्छ नि बेलुकैसम्म। अरू के समस्या छ कमानमा? कमानमा अब के छैन नि अब तिरपाल दिँदैन उयो के अरे गम्बुटहरू दिँदैन। योपालि बर्खाको सिजनमा पाउनु भयो गम्बुट तिरपालहरू? पाएन कसैले पनि दिएन। दबाई पानीहरू पाइन्छ कमानमा? बेला बेला दिन्छ। कुन चाहिँ दबाईहरू दिन्छ? ज्वरो टाउको दुखेको। कोरोनाको टाइममा के पाउनु भयो? कोरोनाको टाइममा त केही पनि पाएन। हजुर केही दिएन त्यति हो। सब्जी दिएको थियो? के सब्जी दिएको थियो? इस्कुस। अरू? इस्कुस त पाए। हजुर कोपी र इस्कुस त दिएको थियो। इस्कुस मात्रै पायौँ र ठिक छ। अरू के भन्नु चाहनुहुन्छ? के भन्नु र हाम्रो गाडीमा आइसक्यो भाइ। उयो गाडी हो? हुन्छ धन्यवाद है। र फेरि पनि अहिले गरी हामी मकैबारीमा छौँ र हाम्रो सिधा प्रश्न पहाडको जनता कमानमा खटी खाने श्रमिक वर्ग म्याडम के लाग्छ तपाईँहरूलाई यो पालिको जुन चाहिँ विधानसभा चुनाव भइरहेको छ होइन कुन चाहिँ पार्टीले चाहिँ जित्छ जस्तो लाग्छ? अब हामी त के भन्नु हामी त मोदीले नै जित्छ जस्तो लाग्छ। हजुर किन चाहिँ? अब उसले सब रासिन पानीहरू पेलिरहेको छ यत्रो 1 वर्ष भइसक्यो हामीले खाएको होइन। को आएको थियो तपाईँहरूलाई रासिन पानी दिनु बिजेपीको तर्फबाट? अब बिजेपीको तर्फबाट त को आयो हामी त त्यो उनीहरू त चिन्दैनौँ न हामी त बगान आउने मान्छे। कसले जित्छ जस्तो लाग्छ? मोदीले जित्छ नि अरू कसले जित्नु? अब यत्रो लकडाउन भरि पालेको रासिन पानी होइन अब यत्रो उयो महिना हामीले अब किन्नु परेको छैन। अब अस्ति त अब घरबाट बाहिर ननिक्लिनु भन्दा पनि त्यतिखेर अब सागसब्जीदेखि लिएर तेलहरू साबुनहरू सबै अब आफ्नो आफ्नो उयोबाट बाँडेको भने अब त्यो त अब कसले दियो थाहा छैन। अब सबै मोदीले दियो भन्छ अब हामीलाई त हो अब सबैले भोट मोदीलाई दिन्छ होला।
तपाईँलाई के लाग्छ? म मोदीले जित्छ किन चाहिँ? किनभने उसको ऋण खाइरहेको छौँ हामीले भक्कु फालेको छ हामीलाई के दिएको छ तपाईँलाई? बस्ता बस्दै चामल आटाहरू चिनीहरू चाना दाल तेल इत्यादि कुरो देख्छ तपाईँ के भन्नु चाहनुहुन्छ? त्यही हो मोदीले नै जित्छ जस्तो लाग्छ भाइ। र तपाईँको यो पालि त बाउ त मोदी भइरहेछ हाम्रो बाउ त बाबा त मोदी भइरहेछ अहिले घरि हजुर मेरो नाम सानो राई हो। हजुर बाउ आमाले पनि त्यस्तो साह्रो हेर्दैन त्यस्तो साह्रो अब हामीलाई हेर्नु भएको छ होइन। अब मोदीले नै कसले हेर्नु हो अरू त अब के भन्नु। तपाईँको नाम? मेरो राधा नेवार। तपाईँको? सानो लुर। तपाईँको नाम? सानो राई। तपाईँको? मेरो लीला। हजुरको? मेरो मिरा। भनेपछि मोदीले नै जित्ने भयो। अन्त पहाडमा त अझै पनि राजनीतिक दलहरू छन् नै, यहाँहरूको विषयमा चाहिँ के भन्नु छ? अब खोइ के भन्नु र हामी जान्दैनौँ हामी त्यही त हामी त पत्ती टिप्नु मात्रै जान्दैन चिक्काल हान्नु यो भाषण कहिले गरेको पनि छुन हतापत मुखमै आउँदा हुँदैन मनमै आउँदा हुँदैन चिक्काल हान्नु पत्ती टिप्नु खानु दिएको मात्रै याद गर्छौँ हामी अरूले दिएको छैन खानु हो मोदीले मात्रै दिइरहेको छ। हामीलाई पाल्ने हो दिने हो उसैलाई भोट दिने हो। अब जसले हेरेको छ आफूलाई अब दुःख सुखमा उसैलाई दिने हो हामी चाहिँ। अब अरू त के भन्नु र। भनेपछि मोदीले चाहिँ जित्ने सम्भावना चाहिँ छ है? आशा चाहिँ उसले जितोस् भन्दैछौँ हामी त। मोदीले जितोस् हाम्रो लागि चाहिँ मोदीले जित्योस् हामीलाई चाहिँ। अब अहिलेसम्म अलिअलि अब पहिले त अब अलिक धेरै थियो रासिन पानी अब अहिले त अलिक घटेको छ र पनि अब त्यति भए पनि दिँदै हुनुहुन्छ। अब पहिले ग्यासहरू पनि भरिदिनु भयो हो। अब नराम्रो भन्नु र हामीले है बिचरा। अहिले कमानमा तपाईँहरूको समस्याहरू के छ अहिले पनि? अहिले समस्या खै अहिले घर त ठिकै छ है। अहिले घर त ठिकै छ। अब अलिअलि अहिले हाजिरा पनि बढेको छ हो। हाजिराहरू पनि बढेको छ। अब अहिले त राम्रै छ भनौँ। नमस्ते आन्टी, यो पालि कुन चाहिँ पार्टीले जित्छ जस्तो लाग्छ तपाईँलाई? के भन्नु र भनिन्न नि के कुन जित्छ के भन्नु अब त्यो कसले जानेको छ र। तपाईँ के भन्नु चाहनुहुन्छ? कुन चाहिँ पार्टीले जित्छ जस्तो लाग्छ? खै अब त्यो भनि त हाल्यो नि। तपाईँ के भन्नुहुन्छ? हामी पनि त्यही हो नि। के चाहिँ हो? जुनले हेर्दैछ अब त्यही नि। कसले हेर्दैछ तपाईँलाई? अहिले हामीले त खै रासिन पानी त उसकैबाट खाँदैछौँ। कसकोबाट? मोदीकैबाट। हजुर सर तपाईँ के भन्न चाहनुहुन्छ? मन त्यही हो मोदी नै हो। किन चाहिँ जित्नुपर्ने मोदीले? उसले यत्रो दिन पाल्यो है दुनियाँलाई होइन, त्यही त हो। अब जसले पाल्यो उसलाई त उयो गर्नै पर्यो। पार्टी अब पहाडमा त अझै पनि क्षेत्रीय दलहरू पनि छन्, यहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ? त्यो त अब उनीहरूलाई त अब हामीले के भन्नु। हामी बिहान 6 बजी हिँड्छौँ, बेलुका 7 बजी घर पस्छौँ भाइ। हामी त टाढोबाट आउँछौँ हो। घर छ कहाँ हो कहाँ हाम्रो, यसरी कमाएर खान्छौँ हो। अहिलेसम्म चाहिँ रासिन पानी चाहिँ हामीले भनौँ भने वर्ष दिन जस्तो हुन आँट्यो। अब उसकैबाट खाँदैछौँ। कसकोबाट खानुहुँदैछ? खै सबले भन्छ मोदीले दिएको भनेर भन्नुहुँदैछ अहिलेसम्म हो। तपाईँको शुभ नाम? मेरो डोल्मा। तपाईँको? पदम राई। मोदीले नै जित्नुपर्ने? उसले जित्नुपर्छ। तपाईँको शुभ नाम के भन्नुभयो? पदम राई। र फेरि पनि अलिकति हामी मकैबारी गुम्बा डाँडामा छौँ र भर्खरै मात्र कमानको छुट्टी
भइसकेको छ र अब भने पहाडको जुन प्रकारको राजनीति अनि यसपालि कुन चाहिँ पार्टीले जित्नुपर्ने हो यो विषयलाई लिएर हामी प्रश्न राख्नेछौँ। तपाईँको शुभ नाम के पर्यो? के लाग्छ तपाईँलाई जुन प्रकारको कमानको समस्याहरू छ है र यो सबै विषयहरूलाई लिएर कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो हो? खै हामीले त के भन्नु हामी त के जान्दिनँ सबै जितेको राम्रो पार्टी छैन। र म्याडम कसैले आन्सर दिन चाहनुहुन्छ यो पालिको विधानसभा चुनावमा कुन चाहिँ पार्टीले चाहिँ जितेको राम्रो होला? हजुर कसले रासन पानी दिएको? मोदीले रासन पानी दिएको। हजुर मोदीले रासन पानी दिएको। एक मिनेट, नेपालीको इलेक्सनमा कुन चाहिँ पार्टीले जितेको राम्रो हो? कसले जितेको राम्रो हो? हजुर किन चाहिँ किन चाहिँ जितेको राम्रो मोदीले? हेर्दैछ है। अन्त अरू पार्टीले चाहिँ होइन जुनै पार्टीले जितेमा ठिकै छ। मोदी चाहिँ किन स्पेसल चाहिँ के छ? गरिब दुखी हेरिराखेको सर तपाईँको नाम? के लाग्छ तपाईँलाई यो पालि इलेक्सन? पैसा पाउनु भएको थियो? ब्याङ्कमा पैसा पसेको थियो? कति पसेको थियो? त्यही 500। कति महिना पस्यो? महिना त त्यो हामीले निकाल्यौँ होइन, एकै खेप निकाल्यौँ हामीले 500। प्रकारको अहिले घरि पहाडमा राजनीति भइरहेको छ अनि आउने जुन चाहिँ इलेक्सन 21 को विधानसभा चुनाव होइन, कुन चाहिँ पार्टीले जित्छ जस्तो तपाईँलाई लाग्दैछ? अब यसरी भन्नुपर्दाखेरि त पहाडको त त्यति अहिले मतलब निचोड निक्लेको जस्तो लाग्दैन मलाई। अब हामी पनि अन्यलमा छौँ कसले जित्छ के जित्छ है, त्यसको पर्फेक्टली चाहिँ हामी पनि भन्न सक्दैनौँ। तर जसले पनि जित्छ अब हाम्रो जनताको चाहिँ यही छ कि पहाडको उन्नति होस्, हामी त्यही चाहन्छौँ, शान्ति होस्, हाम्रो इच्छा पनि त्यही छ। र झै झगडा यस्तो किनभने शान्तिप्रिय जग्गा हो पहाड र यो कुरो कायम रहोस् भन्नेमै सायद म जनताहरू त्यसै आशावादी छन् जस्तो लाग्छ। के लाग्छ तपाईँको जुन प्रकारको अहिले पोलिटिक्समा तपाईँको पनि इन्ट्रेस्ट, तपाईँको जुन प्रकारको स्टेटमेन्टहरू दिइराख्नु भएको छ, तपाईँको क्यालकुलेसनलाई हेर्दाखेरि कुन चाहिँ पार्टीले जितेको राम्रो अनि उहाँहरूले नै पहाडको जुन प्रकारको समस्याहरू छ है, धेरैवटा तपाईँहरूको मुद्दाहरू छ समाधान हुने? पार्टीले जित्नु, अब कुन चाहिँ पार्टीले जित्नु भन्ने कुरामा चाहिँ हेर्नुहोस्, अब एउटा मेरो पर्सनल भ्यूमा भन्नुपर्दाखेरि चाहिँ जो पनि आओस् तर पहाडको एउटा हित सोच्ने व्यक्तिले जितेर गए सायद मलाई लाग्छ पहाडको जनताको फाइदा हुनेछ। हामी पनि आशा त्यही गर्छौँ। र यसरी अब भन्नुपर्दाखेरि अब अहिले कोड अफ कन्डक्ट पनि सुरु भयो है इलेक्सनको यसमा, र म यो पार्टीले भन्न चाहिँ अलिकति मिल्दैन होला, तर हामी चाहन्छौँ, हामी जनता पहाडको जनता चाहन्छौँ कि जसले पनि पहाडको हित चाहन्छ त्यो पार्टीले जितोस् अनि हाम्रो सहमति पनि यसैमा हुन्छ। र हेर्दै जाउँ, अब कसैले क्यान्डिडेट घोषणा त गरेको छैन यहाँनिर, अब क्यान्डिडेट माथि पनि छ कतिको छ सक्षम छन् उसले गर्नु सक्छ भन्ने कुरो, त्यसलाई विचारेर नै
हाम्रो सायद हाम्रो डिसिसन हुन्छ होला। सो जुन प्रकारको पहाडको राजनीति एक दिशातर्फ बढिरहेको छ नि र जुन यो दिशातर्फ बढिरहेको छ, डु यु थिङ्क लाइक अब यो राइट अब दिशातर्फ नै बगिरहेको छ, गइरहेको छ? अब हेर्नुहोस्, दिशा भन्दाखेरि त पहाडमा उथुलपुथुल त भएको धेरै वर्ष नै भयो है। गोर्खाल्यान्ड एजिटेसन आफ्नै ठाउँमा छ, 104 105 वर्ष भइसक्यो र यो एउटा गोर्खाल्यान्ड एजिटेसन एउटा ठुलो मुद्दा हो यहाँको, गोर्खाल्यान्ड छुट्टै राज्य। तर अब यसलाई लिएर राजनीति गर्नु चाहिँ राजनीतिक पार्टीलाई उचित हुन्छ जस्तो लागेन मलाई। यसलाई आफ्नै जग्गामा राखेर भोट भन्ने चिजलाई चाहिँ हामीले सठिक रूपमा प्रयोग गरे र उन्नतिको तर्फमा गर्न सक्यौँ भने चाहिँ सायद मलाई लाग्छ यो एकदमै राम्रो हुनेछ। भोटलाई आफ्नो जग्गामा राखौँ अनि यहाँको मुद्दा, क्षेत्रीय मुद्दा जुन चाहिँ छ त्यसलाई आफ्नो जग्गामा राखेकै मलाई बेस लाग्छ। तपाईँहरूको क्षेत्रीय मुद्दा जुन प्रकारको छ अहिलेघरि, कसले चाहिँ तपाईँहरूको जुन चाहिँ मुद्दाहरू छ यो चाहिँ फुलफिल गर्ला जस्तो तपाईँलाई लाग्छ अहिले प्रेजेन्ट सिनारियोमा? कसैले फुलफिल गर्छ भन्ने कुरामा हेर्नुहोस्, जसले पनि गोर्खाल्यान्डको कुरा गरिसकेपछि जो पनि ब्याक हुन्छ। यो त आजसम्म हामीले न्युज मार्फत, आजसम्मको स्थिति मार्फतमा हामीले हेरेरै आएको छौँ। जो पनि गोर्खाल्यान्डको मुद्दा भनिसकेपछि पछि आउँछ। किन हामीसँग खालि 3वटा एमएलए अनि एउटा एमपी, जुन चाहिँ हाम्रो पार्लियामेन्टभित्र हाम्रो आवाज पुर्याउन हामीले सक्दैनौँ। तर यो डल्लै भौगोल हाम्रो जति पनि गोर्खा बस्ने क्षेत्र छ यो जम्मैलाई समेटेर हामीले एक भएर जुन दिन गोर्खा एक हुन्छ, जुन दिन हामी एक हुन सक्छौँ, तब हामी यो चिज हासिल गर्न सक्छौँ होला भन्ने मलाई आशा लाग्छ। यसरी यसलाई मुद्दा बनाएर, यसलाई एउटा टपिक बनाएर हामी भोट माग्ने काम, त्यो चाहिँ सायद मलाई पनि उचित लाग्दैन, मलाई पनि गलत लाग्छ। किन गोर्खाल्यान्ड भन्ने कुरो हाम्रो इमोसनमा छ, हाम्रो सेन्टिमेन्टमा छ र इलेक्सन भन्ने कुरो त हरेक 5 वर्षमा आउँछ र त्यो चिजलाई चाहिँ हामीले विचारेर मलाई लाग्छ गोर्खाल्यान्डलाई एक जग्गामा राखौँ र जति बेला यो इलेक्सनको कुरा आउँछ यो एउटा उन्नतिको, यो हाम्रो एउटा हामीले चयन गर्न सक्ने हाम्रोमा क्षमता हो, कन्स्टिट्युसनले दिएको राइट हो र यसलाई हामीले सही ढङ्गमा प्रयोग गरौँ भन्ने म आशा गर्दछु। के लाग्छ तपाईँलाई पहाडको जस्तो प्रकारले तपाईँ पोलिटिकली कन्सियस हुनुहुन्छ, पहाडको जनता पनि पोलिटिक्सलाई लिएर कन्सियस छ जस्तो लाग्छ तपाईँलाई? अब त मान्छे धेरै कन्सियस भइसकेका छन् किनभने यत्रोपल्ट झेलिसकेको छन्। ठुल्ठुलो बाधाहरू, विघ्न बाधाहरू आयो पहाडमा होइन। मान्छेहरू धेरै अब त निकै बाठो भइसकेका छन्, धेरै 86 का जस्ताहरू छैनन्। अहिले मान्छेले एनालाइज गर्न सक्छ कि वाट इज रङ एन्ड वाट इज राइट। त्यो त मान्छेकोमा, प्रत्येक मान्छेकोमा छ, देखाउँदैन। हेर्नुहोस्, प्रत्येक मान्छेकोमा छ र अब त हामी पनि 86 मा सानो थियौँ, अब अलिकति बुझ्ने भयौँ होइन। आउने जेनेरेसन जुन चाहिँ छ, हाम्रो युवाहरू छ, अब पहाडको समस्या हेर्नुहोस्, प्लेन्समा हो भने एउटा युवा व्यक्ति एउटा उमेरमा आइसकेपछि उसले के न के गरेर खानु सक्छ। हिलमा त्यो चिजको अलिकति सुविधा छैन र यो कतिवटा कुरोहरूलाई लिएर चाहिँ अब आउने नेताहरू जो पनि हुनुहुन्छ, जसले पनि राजनीति गरेर भोट जितेर आउनुहुन्छ, हजुरहरूले यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनु पऱ्यो कि जहाँ चाहिँ बेकारी समस्याको हल हुन्छ र सामूहिक डेभलपमेन्ट भएपछि अनि हाम्रो प्रत्येक गोर्खाको डेभलपमेन्ट भएपछि मलाई लाग्छ यो ठाउँमा साँच्चै नै उन्नति भएर जानेछ र अब गोर्खाल्यान्ड इलेक्सन चाहिँ नमिसौँ, त्यो चाहिँ अलिकति गाह्रै कुरो हुन्छ। के लाग्छ तपाईँलाई जुन प्रकारको पहाडमा अहिलेसम्म राजनीति भयो र अहिले प्रेजेन्ट सिनारीमा है जुन प्रकारको राजनीति भइरहेको छ, तपाईँलाई लाग्छ कि यो पहाडमा फेरि एउटा नयाँ नेताको जन्म हुनुपर्ने? नेता त अब थुप्रै जन्मिनुहुन्छ है, नेता जन्मिनै पर्छ भन्ने छैन। हाम्रो मानसिकतामा बदलाव आउनुपर्छ, चेन्ज। कस्तो खालको चेन्जेस? कि हामी हाम्रो मुद्दाप्रति 100% दिएको हुनु पर्यो। हामी सत्य रूपमा नै यो मुद्दालाई लिएर अगाडि बढ्नु सक्ने, अनि अघि मैले भनेको जस्तो एउटा एमपी र 3वटा एमएलए लिएर यसलाई हामीले हाम्रो ठिक जग्गामा पुर्याउनु पर्दाखेरि सायद हाम्रो आवाज कम्ती हुनु जाँदैछ र यो कुरोलाई लिएर एउटा सामूहिक रूपमा ठुलो बृहत रूपले सोचेर हामीले यो चिजलाई हामीले गर्नु सक्यौँ। र दार्जिलिङको मात्रै नेता किन, एउटा नेता सिलगढीबाट पनि त आउनुसक्छ, किन उयस मात्रै, र कुनै पनि जग्गाबाट एउटा राम्रो दरिलो नेता खडा भएर हो आन्दोलनलाई अगाडि बढाउनुपर्छ, एजिटेसनलाई अगाडि बढाउनुपर्छ। त्यो त सबैजनाले चाहन्छ नै चाहन्छ। तर एउटा जो पनि आउँछ
जो चाहिँ सत्यसँगले र राम्रोसँगले गर्नु सक्ने नेता आउँछ भने त जनता पाहाडको जनताले अवश्य उसलाई सपोर्ट गरेको हुन्छ। त्यसमा त कुनै दोहोऱ्याइ नै छैन, किन आजसम्मको इतिहासलाई पल्टाएर हेर्नुभयो भने पाहाडले कहिले धोका दिएको छैन, जनताले कहिले धोका दिएको छैन। र यो कुरो हामीले सदैव हाम्रो इमोसन, हाम्रो सेन्टिमेन्टमा छ गोर्खाल्यान्ड भन्ने कुरो। र भोलिको दिनमा कोही नेता आउँछ भने पाहाड सबैले उसलाई सपोर्ट गरेकै हुन्छ, त्यसमा कुनै दोहोऱ्याइ नै छैन। के लाग्छ तपाईँलाई जुन प्रकारले तपाईँले अहिले भन्नुहुँदैछ तपाईँको जुन चाहिँ गोर्खाल्यान्डको माग है, यो अस्तित्व र चिनारी कुन चाहिँ पार्टीले चाहिँ बोक्नु सक्छ र सक्सेसफुल हुनसक्छ होला? हेर्नुहोस्, अहिलेको सिनेरियो हेर्दाखेरि, अहिलेको प्रेजेन्ट सिनेरियोलाई पोलिटिक्समा हेर्दाखेरि हामीले अब गोजा मोमो 1 भनौँ, गोजा मोमो 2 भनौँ है, भारतीय जनता पार्टी। अब भारतीय जनता पार्टीले लास्ट इयरको मेनिफेस्टोमा हालेर पनि मोदीले आएर भनेर पनि त्यो कुरोलाई उसले पहल नगर्दाखेरि मान्छे रिसाएका छन् होइन। किन गरेन त्यो त अब उनीहरूको अन्ध्रुनी मामला हो, एउटा उनीहरूको हाइकमान्डबाट के भयो कसो भयो त्यो त एउटा पब्लिकले जनताले जान्दैन। तर नगर्दाखेरि त मान्छे रिसाउँछ नि त। म तिमीलाई यो गरिदिन्छु भनेर नगरिदिँदाखेरि त रिसाउँछ नि त मान्छे। अब यता हामीले हेऱ्यौँ भने गोजा मोमो 1, गोजा मोमो 2 है, अब जस्तो अनित थापा यहाँबाट जो हुनुहुन्छ, हाम्रै खरसाङकै हुनुहुन्छ, उहाँले नयाँ सोच नयाँ विचार लिएर आउनु भएको छ र उहाँको मूल मुद्दा नै छ कि उन्नति, वी हेभ टु डेभलप आवर हिल, उहाँको मूल मुद्दा छ। र मलाई लाग्छ उहाँले काम गरि पनि राख्नु भएको छ, आफ्नो हिसाबले उहाँले देखाउनु भयो। अनि ऊ एउटा यस्तो मान्छे हो जसले ग्राउन्ड लेभलबाट नै बुझ्नु भएको छ कि यहाँको हाम्रो युथको खासै प्रब्लम चाहिँ के छ। कारण उहाँ पनि एउटा युथ भएको कारणले गर्दाखेरि उहाँले जुन हिसाबले काम गर्नुहुँदैछ यस जनताले एक्सेप्ट गर्नुभएको छ, एप्रिसिएट गर्नुभएको छ। अब इलेक्सनमा के हुन्छ कसो हुन्छ त्यो चाहिँ अब अहिले भन्नै पर्दाखेरि चाहिँ नो वान क्यान से इन हिल, कसैको पनि क्षमता छैन कि के हुन्छ भोलिको दिनमा कसले जित्छ भन्ने। चाहिँ पोहोरको सालको इलेक्सनमा सोध्नुहुन्थ्यो भने हामी भन्न सक्थ्यौँ कसले जित्छ भनेर, तर यसपालि इट्स एउटा ड्रामेटिक इलेक्सन हुनु जानेवाला छ। र पाहाडको जुन चाहिँ इलेक्सनको रिजल्ट छ सायद एकदमै भनौँ भने अर्जेन्टिना र जर्मनीको फुटबल जतिकै हुनेछ, कसले जित्छ नो वान क्यान से। लाइक जुन प्रकारले तपाईँले अहिले घरि भन्नुभयो है, पाहाडमा जुन प्रकारको अनितजीको एउटा सोच, एउटा भिजन छ है, नयाँ सोच नयाँ विचारलाई हेर्दाखेरि तपाईँको जुन प्रकारले स्टेटमेन्ट दिनु भइरहेको छ यसलाई हेर्दाखेरि बुझ्दाखेरि तपाईँले पनि इन्डोर्स गर्नुभएको जस्तो। अनितजी जुन चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा भनौँ है, यो क्षेत्रीय दल नै अब यहाँ है विनिङ सिचुएसनमा आउनुभयो भने पाहाडको अझै राम्रो विकास भएर अगाडि बढ्छ जस्तो तपाईँलाई लाग्छ? हेर्नुहोस्, यस्तो विचार लिएर राम्रो विचार लिएर गर्नुहुनेहरूले हो भने त डेभलपमेन्टको हिसाबले हो भने त पक्का गर्नुहुन्छ नि, किन गर्नुहुन्न र है। किनभने नयाँ सोच नयाँ विचार उहाँले भन्नुहुन्छ है। अब मैले एन्डोस भनेको पनि होइन, मैले एन्डोस गरेको पनि होइन, तर हेर्नुहोस् भोलिको दिनमा बिजेपीबाट कोही क्यान्डिडेट राम्रो क्यान्डिडेट आयो, उसले डेभलप गर्यो भने पनि जनताले एक्सेप्ट गर्छ त्यो कुरोलाई दोहोऱ्याइ छैन। हेर्नुहोस्, भनेपछि चाहिँ जुनै पनि पार्टी होस् पाहाडको चाहिँ उन्नति र विकास चाहिँ इम्पोर्टेन्ट। एक्ज्याक्टली, किनभने यो ठाउँमा थुप्रो कुरोले हामी पछ्याउटेको छौँ है, धेरैवटा कुरोमा डिप्राइभ भएको छौँ र त्यो चिज चाहिँ अब हाम्रो उन्मुक्ति हुनु हामीलाई जरुरी छ त्यो चिजहरूबाट। सो आई थिङ्क पोलिटिक्स अब कुन चाहिँ कलर लिएर आउँछ, कुन कलरमा आउँछ, द्याट डजन्ट डिपेन्ड्स अपन द मेन्टालिटी अफ द पर्सन हु एभर विन्स। जसले पनि जित्छ उसको मेन्टालिटीमा डिपेन्ड गर्छ कि यहाँ आएर म साँच्चै नै काम गर्छु र डेभलप गर्छु भन्ने कुरो लिएर राम्रो विचार लिएर आउनुभयो भने सायद यस जनताले एक्सेप्ट गरेको हुन्छ होला। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा यही भन्छु, अब जसले पनि अब मतदाताहरू हुनुहुन्छ है, इलेक्सन आयो र सोचेर विचारेर भोट खसाल्ने बेलामा कसैको प्रेसरमा नआइकन इन्डिपेन्डेन्टली सबैकोमा आफ्नो आफ्नो सोच्ने शक्ति छ र भोट फर द राइट, सबैले भोट गरौँ, मिलेर भोट गरौँ, जतिसक्दो बेसी मात्रामा भोट गरौँ अनि भोट फर द राइट नै म भन्न चाहन्छु। जुन कुरोले हाम्रो पाहाडको उन्नति हुन्छ त्यो कुरोमाथि भोट गरौँ, कसैको प्रेसरमा आएर कसैको करकापमा आएर हामी भोट नगरौँ।
नमस्कार दर्शकवृन्द, फेरि पनि अहिले घरि हामी कर्सियङ आइपुगेका छौँ र कर्सियङको जनताहरूले यो राजनीतिलाई लिएर अनि जुन प्रकारले 21 को चुनाव आइरहेको छ, यो चुनावलाई लिएर जनताले के सोच्नुहुन्छ भने हामी 2-3वटा प्रश्नहरू राख्नेछौँ। नमस्कार सर। हजुर भन्नुहोस् न। पासङ तामाङ। सर, जुन प्रकारले 21 को यो चुनाव आइरहेको छ होइन, यो चुनावलाई लिएर के लाग्छ तपाईँलाई? पहाडमा कुन चाहिँ दलको विजय होला जस्तो? खै हामी त के भन्नु अब हो, दलको विजय अब यहाँ बिजेपी आउँला जस्तो लाग्छ। बिजेपीलाई नै सपोर्ट गर्छ हामी त। अरू त अब के भन्नु अब, सबैले अब त्यही हो, नेताहरू त सबै एउटै त हो। अनि हामी चाहिँ अब बिजेपीलाई भोट गर्छौँ। किन चाहिँ बिजेपी ले जित्छ जस्तो तपाईँलाई लाग्छ? अब यो कोरोना कति उयसमा अब उनीहरूले पनि कति सेवा गरेछ हो। अब कति यो रासन पानी दिएर कति उयो गरेर उनीहरूलाई उयो गरेछ होइन। अब हाम्रो पाहाडमा त त्यति मान्छे त मर्ने थिएन, जति मर्थ्यो मधेसमा मर्थ्यो गरिब दुखीहरू होइन। त्यसले गर्दा चाहिँ हामी चाहिँ अलिकति विचार गरेर चाहिँ नरेन्द्र मोदीलाई नै उयो गर्छु भनेर सोचेको छु हामीले। पहाडको धेरैवटा क्षेत्रीय राजनीतिक दलहरू पनि छन् है, यहाँहरूको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? भन्छु के भनेर उनीहरूको हो, उनीहरू आफ्नो आफ्नो विचारमा छ, हामी आफ्नै विचारमा छु हो कि भन्नु छ। अब भोट आउँछ जान्छ, तर आफ्नो आफ्नो अब विचार हो, आफ्नो उयो हो होइन। कसलाई हाल्नुपर्छ के हाल्नुपर्छ त्यो त आफ्नो आफ्नो विचार हो, कसैको जबरजस्ती चल्दैन यहाँ, त्यही नै भन्न चाहन्छु म। सर, अनि जुन प्रकारले अलिकति पहाडमा राजनीति भइरहेको छ नि, यो राजनीति सही दिशातर्फ बगिरहेको जस्तो तपाईँलाई लाग्छ? अब त्यो त कसरी भन्नु हामी है। अब भोलि दिनमा को आउँछ के गर्छ, अब उनीहरूको अब कस्तो हुन्छ के हुन्छ, उनीहरूले कसरी चलाउँछ त्यो उनीहरूकै विचार हो। अब अहिलेसम्म को छ कसरी चलाउँछ त्यो उनीहरूकै विचार हो। अब भविष्यमा अब उनीहरूले के गर्छ त्यो उनीहरूको जिम्मा हो। अब 86 देखि अहिलेसम्म पटक पटक आन्दोलन पनि भइयो गोर्खा ल्यान्डको विषयलाई लिएर है, माटो चिनारी अस्तित्वलाई लिएर। अहिलेसम्म तपाईँहरूको जुन चाहिँ माग छ है, गोर्खा जातिको जुन चाहिँ माग छ त्यो टुङ्गोसम्म पुगेको छैन। के लाग्छ तपाईँलाई, पहाडमा एउटा नयाँ नेताको जन्म हुनुपर्ने के लाग्छ तपाईँलाई यो विषयलाई हेर्दाखेरि? खै अब नेता त अब खोइ कति आयो कति गयो, कस्तो आउँछ कस्तो आउँदैन, कसैको हामीलाई विश्वास छैन। लन्डाउनु लन्डाइसक्यो, लन्डाएकै छ अहिलेसम्म हो। दुनियाँभरको नेता आयो, दुनियाँभरको गयो। हामीले पहिला पनि बिजेपीलाई जिताएर पठाएकै हो, कति आयो कति गयो। तर अहिलेको उयसमा चाहिँ जति पनि गरेछ बिजेपीले, जति नै उयो गरेको छ त्यो अनुसारले चाहिँ हामी चाहिँ बिजेपीलाई सपोर्ट गरौँ भनेर चाहिँ सम्झेको छु। मैले भनेको होइन, अब अर्को त विचार के छ, म चाहिँ बिजेपीलाई सपोर्ट गर्छु। भनेपछि बिजेपीको जुन प्रकारको कार्य छ, बिजेपीको मोल चाहिँ राम्रो चाहिँ अहिले खरसाङमा हो। खरसाङमा भनौँ न, अब अरूको जातिको त म जान्दिनँ, खरसाङमा चाहिँ बिजेपीको चाहिँ राम्रै सम्भावना छ, हुन्छ पनि कन्फर्म। त्यही के भन्नु चाहनुहुन्छ? पहाडको राजनीतिलाई तपाईँहरूको मुद्दालाई हेर्दा यो सबै चिजलाई समेटेर लिएर जाँदा तपाईँ अब राजनीतिमा तपाईँको धेरै ज्ञान पनि हुनसक्छ। हामी त एउटा मान्छे हो के, राजनीति हामी जान्दिनँ, हाम्रो त सिधै कुरा हो होइन। जसले हामीलाई अलिकति उयो गर्छ, जसले सहयोग गरेको छ, जसले त्यो कोरोनामा उयो गरेको छ, हामीलाई त्यही मान्छेलाई सपोर्ट गर्छ हामी त हो। तपाईँ चाहिँ चालक हुनुहुन्छ? म त चालक हो, गाडी छ मेरो, त्यही नै भनेको चाहेको म चाहिँ। अब के भन्नु र अब जित्छ को आउँछ त्यो त हामी, अब उसले के गर्छ कसो गर्छ त्यो हामी पनि जान्दिनँ। बिजेपी चाहिँ कन्फर्म? कन्फर्म जित्ने सम्भावना चाहिँ एकदमै 100%। तपाईँको शुभ नाम के भन्नुभयो? पासङ तामाङ। र सुन्नुभयो पासङजीले जुन प्रकारले एउटा स्टेटमेन्ट दिनुभएको छ, एकदमै उहाँ कन्फिडेन्ट हुनुहुन्छ कि पहाडमा कर्सियङमा पनि बिजेपीकै कमल फुल्ने हुनेछ भन्ने उहाँको भनाइ। र दर्शक पनि धन्यवाद। आजका हाम्रो हजुर फुल्छ फुलाउनै पर्छ। उहाँको जुन चाहिँ कन्फिडेन्ट छ
पहाडमा फेरि बिजेपीकै कमल फुल्लिने यहाँको भनाइ। र अन्तमा धन्यवाद दर्शकबिन, आज तपाईँहरूलाई हामीले यो कर्सियङको पनि फुल अपडेट हामी राख्नमा सफल बनेका छौँ। आउँदो दिनहरूमा तपाईँहरूको माझ हामी यो डल्लै रिपोर्ट्सहरू फेरि तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछौँ। जनताको सोच, जनताको आवाज तपाईँहरूको समक्ष हामी पुगाउनुमा आज सफल बनेका छौँ। र धन्यवाद दर्शकबिन। दिस गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन एन्ड हाम्रो सानु लदाम फ्रम कर्सियङ। जय हिन्द।